कहा थोड़ा थोड़ा समझा भी मगर दिल ये माने कहा बस इसकी जिद है दिल बेफिक्र लापता कैसी ये धुन है खोकर भी कुछ ना मिला इस दिल की आदत यही है गिर कर संभलता नहीं है जालिम समझता नहीं है ये कोई जुबान ये दिल बेपरवाह कतरा कतरा हो गया दिल ये बिखरता गया दुनिया गुजरती रही टुकड़ों पे चलती रही बस इसकी जिद है जो बेफिक्र लापता कैसी ये धुन है खोकर भी कुछ ना मिला इस दिल की आदत यही है गिर कर संभलता नहीं है जालिम समझता नहीं है ये कोई जुबान ये दिल बेपरवाह इस दिल की आदत यही है गिर कर संभलता नहीं है जालिम समझता नहीं है ये कोई जुबान ये दिल बेपरवाह ये दिल बेपरवाह ये दिल बेपरवाह ये दिल बेपरवाह Samika, I think अब स्टार्ट गरिदिँदा होला है हामी 30 जना जति भयौँ स्टार्ट गरिदिउँ न है समिका तिम्रो माइक म्युट छ है थ्याङ्क यू सोनिका नमस्कार सबैजनालाई यहाँहरू सबैलाई आजको यस अनलाइन सेसन एभ्रिथिङ यु निड टु नो अबाउट पिसिओडीमा म संयोगा भट्टराई आजको कार्यक्रम सञ्चालिका स्वागत गर्दछु आई होप मेरो आवाज क्लियर नै छ है सबैजनाले सुनिराख्नु भएको छ नि थ्याङ्क यू यहाँहरूलाई स्वस्थ नारीको बारेमा चाहिँ जानकारी अवश्य पनि छ जस्तो म मान्छु तर पनि म छोटोमा हाम्रो परिचय दिन चाहन्छु स्वस्थ नारी भनेको चाहिँ महिलाहरूको स्वास्थ्य अवस्थालाई हामीहरूले हाम्रो तर्फबाट के कसरी सुधार गर्न सकिन्छ भनेर एउटा अठोट लिएर हामीहरूले यो स्थापना गरेको एउटा संस्था हो अनि यो 3 महिना यता हामीहरूले चाहिँ अनलाइन सेसनहरू मार्फत हामीहरूले जनचेतना फैलाउने कार्यक्रमहरू गरिरहेका छौं हामीहरूले पहिला म्यानेज योर पिरियड क्राम्प्स भन्ने
एउटा अनलाइन सेसन गरेका थियौँ। त्योभन्दा अगाडि SRHR र COVID-19 मा त्यसको च्यालेन्जेसहरू के हुन्छ के कस्तो हुन्छ भन्ने अनलाइन सेसन पनि सञ्चालन गरेका थियौँ। र आज चाहिँ हाम्रो एभ्रिथिङ यु निड टु नो अबाउट PCOD मा म फेरि पनि सबैजनालाई स्वागत गर्दछु। अनि हामीहरूसँग आज दुईजना स्पिकर्सहरू हुनुहुन्छ, अस्मिता प्रियदर्शनी खतिवडाजी र उपमा लोहनीजी। म उहाँहरूको पनि परिचय दिन चाहन्छु। अस्मिता प्रियदर्शनी खतिवडाजी रेजिस्टर्ड फार्मासिस्ट हुनुहुन्छ। उहाँले चाहिँ TU-बाट ब्याचलर्स फार्मेसीमा ग्रेजुएट गरेर अनि मास्टर्स JSS कलेज अफ फार्मेसी इन्डियाबाट चाहिँ कम्प्लिट गर्नुभएको छ। र उहाँ चाहिँ अहिले नेसनल एकाडेमी फर मेडिकल साइन्समा एज अ लेक्चरर कार्यरत हुनुहुन्छ र उहाँ रिसर्चमा पनि इन्भल्भ हुनुहुन्छ। एउटा नेपाल हेल्थ रिसर्च एन्ड इनोभेसन फाउन्डेसनमा एज अ रिसर्च असिस्टेन्ट उहाँ इन्भल्भ हुनुहुन्छ। र उपमा लोहनीजी पनि एउटा रेजिस्टर्ड फार्मासिस्ट हुनुहुन्छ र उहाँले त्रिभुवन युनिभर्सिटीबाट आफ्नो ब्याचलर्स कम्प्लिट गर्नुभएको छ। अनि शी इज करेन्टली वर्किङ एट सन फार्माक्युटिकल्स इन द मार्केटिङ डिपार्टमेन्ट। सो उहाँहरूलाई स्वागत गर्दै आजको यस कार्यक्रमतर्फ चाहिँ अगाडि बढौँ होला। सबैभन्दा पहिला अस्मिता प्रियदर्शनीजी, यहाँले स्क्रिन सेयर गर्नुपर्छ होला हजुरको सेसनको लागि। मैले चाहिँ बन्द गर्छु है त। हेलो अस्मिताजी। हेलो, स्क्रिन देखिरहेछ मेरो? हजुर देखिरहेको छ। ओके, सो म चाहिँ अस्मिता प्रियदर्शनी खतिवडा। सो सर्वप्रथम त म सबैजना पार्टिसिपेन्ट्सहरूलाई चाहिँ यो सेसनमा जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैलाई स्वागत गर्दछु। साथै स्वास्थ्य नारीको टिमलाई पनि यो अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सो फर्दर डिले नगरिकन म चाहिँ हाम्रो आजको टपिकतर्फ मोड्न चाहन्छु। आज चाहिँ हामी PCOD अथवा पोलिसिस्टिक ओभरियन डिजिज भनेर चाहिँ डिस्कस गर्दैछौँ। सो किन PCOD नै चाहिँ कुरा गर्दैछौँ भनेर भन्छु। थोरै ब्याकग्राउन्ड यसको। PCOD चाहिँ फर्स्टमा धेरै अगाडि 1935 AD मा नै आइडेन्टिफाइड भएको एउटा कन्डिसन हो हैन। तर पहिला चाहिँ यसको केसेसहरू निकै नै रेयर अथवा एकदमै कम देखिन्थ्यो भने अहिले 2020 सम्म आइपुग्दाखेरि पास्ट यो 5-6 इयर्सदेखि यसको यो डिजिजको अकरेन्स अथवा यसको प्रिभलेन्स एकदमै देखिएको छ। नट ओन्ली नेपालमा मात्रै नभइकन वर्ल्ड वाइड नै यसको प्रिभलेन्स चाहिँ धेरै देखिन्छ। सो ग्लोबली भन्नुपर्दा 6 to 10% अफ चाइल्ड बेयरिङ एजको वुमनमा चाहिँ PCOS अथवा PCOD देखिन्छ। नेपालमा त्यस्तै लाइक सिमिलर प्रिभलेन्स नै छ। अराउन्ड 5 to 10% नेपाली वुमन्सहरूमा PCOS चाहिँ देखिन्छ। सो फर्स्टमा लाइक PCOD भनेको के हो अथवा कसरी हुन्छ भन्नुभन्दा अगाडि चाहिँ म थोरै ब्याकग्राउन्ड इन्फर्मेसन दिन चाहन्छु सो द्याट तपाईँहरूलाई त्यो पछि के हो भनेर बुझ्न सजिलो होस् भनेर। सो यो फिगरमा चाहिँ हाम्रो नर्मल ओभुलेसनको प्याटर्न देखाइएको छ जुन चाहिँ मन्थली एभ्री वुमनमा नर्मल्ली हुने गर्छ हैन। सो यो फिगर त आई गेस त्यो स्कुल लेभलदेखि देखि नै आइरहेको फिगर हो हैन, सबैलाई नोन नै होला। सो यो चाहिँ ओभरी भयो, यो चाहिँ फेलोपियन ट्युब भन्छ, यो युटेरस भयो, यो इन्डोमेट्रियम लाइनिङ भन्छ यसलाई चाहिँ, अनि यो सर्भिक्स भयो। सो कसरी चाहिँ ओभुलेसन स्टार्ट हुन्छ त भन्दा हाम्रो चाहिँ ब्रेनको एउटा पार्टमा हाइपोथ्यालामस भन्ने पार्टमा चाहिँ गोनाडोट्रोपिन रिलिजिङ हर्मोन अथवा GnRH भन्ने हर्मोन चाहिँ रिलिज हुन्छ। त्यो हर्मोनले ब्रेनको अर्को पार्ट पिट्युटरी ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्छ अथवा चाहिँ सिग्नल पठाउँछ। अब ल्युटिलाइजिङ हर्मोन LH र फलिकल स्टिमुलेटिङ हर्मोन FSH चाहिँ रिलिज गर्नु पर्यो भनेर चाहिँ सिग्नल पठाउँछ हैन। अनि पिट्युटरी ग्ल्यान्डले त्यो हर्मोन्सहरू अथवा त्यो यिनीहरूलाई चाहिँ गोनाडोट्रोपिन्स भनेर चाहिँ भन्छ, LH र FSH लाई चाहिँ। सो यो रिलिज गरेर यसको एक्सन भनेको चाहिँ ओभरीमा देखिन्छ। सो यसको इन्लार्ज्ड फिगर चाहिँ यो भयो। सो ओभरीमा चाहिँ के हुन्छ त भन्दा फर्स्टमा चाहिँ अराउन्ड 20 to 25 यो फलिकुलर सेल्सहरू भन्छ, यो सानो सानो त्यो फलिकुलर सेल्सहरू चाहिँ हरेक महिना ओभरीमा चाहिँ फर्म भइरहेको हुन्छ। तर त्यो मच्योर फर्ममा चाहिँ हुँदैन।
त्यो मच्योर फर्म त्यो मच्योर हुनको लागि चाहिँ यो एफएसएच हर्मोन जुन छ त्यो हर्मोनले चाहिँ त्यसको डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ। सो यो बिस्तारै मच्योर हुँदै जान्छ। यो मच्योर हुँदै जाने क्रममा चाहिँ एस्ट्रोजेन भन्ने हर्मोन जुन फिमेल हर्मोन वान अफ द फिमेल हर्मोन त्यो चाहिँ त्यो फलिकल्सहरूले बिस्तारै प्रड्युस गर्दै जान्छ। यो फलिकल्समा चाहिँ ओभम अथवा एगको साथसाथै फ्लुइड्सहरू पनि भएको हुन्छ हैन। अनि यो फलिकल एकचोटि मच्योर भइसकेपछि इन प्रेजेन्स अफ एफएसएच यो मच्योर भइसकेपछि चाहिँ अनि यो एस्ट्रोजेन पनि ब्लडमा बिस्तारै इन्क्रिज हुँदै जान्छ एज तपाईँको। अस्मिताजी हजुर एकैछिन, मैले यहाँ एकजना गीता कोली जीले चाहिँ लेख्नु भएको छ यो इङ्ग्लिसमा भन्दा हुन्छ भनेर। सो हजुरले इङ्ग्लिसमा भन्नुभयो भने चाहिँ उहाँले बुझ्नुहुन्छ होला। ए ओके स्योर स्योर, इङ्ग्लिसमा पनि ठिकै नै छ। सो यहीँदेखि नै इङ्ग्लिसमा कन्टिन्यू गर्छु है, फेरि धेरै टाइम लाग्छ फेरि ब्याक जानको लागि। सो वन्स as the follicles say it starts maturing, or it starts developing more, then the amount of estrogen in the body also increases gradually. So the increased level of estrogen in the body send the signal to the hypothalamus to produce luteinizing hormone more. Then during the time of ovulation there will be more production of luteinizing hormone, which forces the the matured follicles to release the egg from the follicle. Then the released ovum or the released egg will make its passes to fallopian tube to the uterus. So during this process the estrogen levels will be raised, and the estrogen will make the body prepared for pregnancy, so that just in case if the ovum is fertilized, then if the ovum is fertilized in the fallopian tube, then it makes its way to the uterus. Afterwards it will get implanted in the walls of uterus, so that for that condition estrogen will prepare our body by thickening the line of endometrium. Along with estrogen, another female hormone known as progesterone, which gets released from the corpus luteum. This corpus luteum is the remaining part of the follicles after the release of ovum from it. So from corpus luteum, progesterone will be released. Then this progesterone also helps in support in thickening the endometrium and preparing our body for pregnancy. But if the egg is not fertilized in the body, then that egg won't get implanted in the endometrium, and with the time this corpus luteum will itself get dissolved in the ovary, and the progesterone levels in the body will drop down. So after that, this thickening of endometrium won't happen, and the shredding of the endometrium will start, which will followed by periods, which we call menstrual cycle. So every month this cycle continues. This is what the normal ovulation and menstrual cycle looks like. So coming to what exactly is PCOD. I'm sorry, मैले फेरि हजुरलाई रोके। यहाँनिर च्याटमा चाहिँ धेरैजनाले इङ्ग्लिसमा होइन नेपालीमै भन्नु भनेर भन्नुभयो, अनि मैले हेर्दाखेरि अहिले गीताजी पनि हुनुहुँदो रहेन रहेछ। सो आई थिङ्क हजुरले आफूलाई जस्तो ल्याङ्ग्वेजमा हुन्छ त्यसरी कन्टिन्यू गर्नु हजुरलाई सजिलो लागेको। अनि हामीहरू चाहिँ बरु पछि यो रेकर्डेड भर्जन युट्युबमा आउँदाखेरि चाहिँ बरु त्यो इङ्ग्लिस क्याप्सन्सहरू हजुर हजुर सबटाइटल हालिदिन्छु। हजुर कन्टिन्यू गर्छु है। सो पिसिओडी भनेको चाहिँ एउटा यस्तो कन्डिसन हो जहाँ चाहिँ जुन ओभरी छ त्यहाँ चाहिँ इमोच्योर सेल्सहरू, इमोच्योर एग सेल्सहरू चाहिँ धेरै अमाउन्टमा पाइन्छ, र त्यो चाहिँ प्रपरली डिस्चार्ज भएको हुँदैन थ्रु फलिकल्सबाट चाहिँ डिस्चार्ज भएको हुँदैन होइन। अनि त्यो डिस्चार्ज नभएपछि चाहिँ अल्टिमेटली त्यो ओभरीमै रिमेन भएपछि चाहिँ इभेन्चुअली एज टाइम पासेस त्यो चाहिँ सिस्टको फर्ममा चाहिँ टर्न आउट हुन्छ। सो सिस्ट भनेको चाहिँ बेसिकली इट्स जस्ट अ फलिकल होइन फिल्ड विथ फ्लुइड्स। सो यो चाहिँ पानीको फोका जस्तै हुन्छ, ओभरीमा चाहिँ पानीको फोका जस्तै हुनेलाई चाहिँ सिस्ट भनेर भन्छ।
सो यसमा पोलिसिस्टिक ओभरियन डिजिज भनेको छ। पोली भनेको मल्टिपल भयो, सो सिस्टिक भइहाल्यो। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ओभरीमा चाहिँ मल्टिपल सिस्टहरू हुने कन्डिसनलाई चाहिँ पोलिसिस्टिक ओभरियन डिजिज भनेर चाहिँ भन्छ। सो यो सिस्टको प्रेजेन्सले गर्दाखेरि ओभरीको जुन साइज छ त्यो पनि इन्लार्ज गरिदिएको हुन्छ। यो फिगरमा देख्न सक्नुहुन्छ। यो चाहिँ नर्मल फिगर भयो। दुईटा ओभरीको साइज चाहिँ अलमोस्ट सिमिलर नै हुन्छ, बट पोलिसिस्टिक ओभरी भएको केसमा चाहिँ ओभरीको साइज चाहिँ इन्लार्ज भएको हुन्छ। यो चाहिँ नर्मल ओभरी भयो, यो चाहिँ इन्लार्ज ओभरी भयो। सो अर्को पोलिसिस्टिक ओभरी डिजिज अथवा पिसिओडी सँगसँगै अर्को सुनिने टर्म भनेको चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर पनि सुनिन्छ, पिसिओएस भनेर भन्छ। यसमा यो सिन्ड्रोम भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा यसमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। पोलिसिस्टिक ओभरी डिजिज मात्रै र पोलिसिस्टिक ओभरियन सिन्ड्रोम आर डिफ्रेन्ट थिङ। अनि पोलिसिस्टिक ओभरी डिजिज चाहिँ मोस्ट अफ द फिमेल्सहरूमा देखिन्छ वन्स इन देयर लाइफ टाइम होइन। अनि इट्स नट द्याट सिभियर कन्डिसन पनि होइन, त्यो देखिन्छ, बिस्तारै रिजल्भ पनि हुन्छ। बट पोलिसिस्टिक ओभरियन सिन्ड्रोम चाहिँ पिसिओडीसँग कम्पेयर गर्दाखेरि इट इज मोर सिभियर अनि कम्पेरेटिभली इट हेज लोवर नम्बर अफ पेसेन्ट्स अल्सो। अनि अर्को चाहिँ पिसिओएस भनेको चाहिँ मेटाबोलिक डिसअर्डर हो। पिसिओडी चाहिँ जेनरली हर्मोनल इम्ब्यालेन्सेसले गर्दाखेरि चाहिँ हुन्थ्यो, जुन अघि मैले फर्स्ट स्लाइडमा देखाएँ कसरी चाहिँ ओभुलेसनमा डिफ्रेन्ट हर्मोन्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ भनेर। सो त्यो हर्मोन्सहरूको थोरै इम्ब्यालेन्स हुँदाखेरि पनि कज हुने भनेको चाहिँ पिसिओडी भयो। तर पिसिओएसमा चाहिँ हर्मोनल इम्ब्यालेन्सको साथ साथै अरू कन्डिसन्सहरू भन्दाखेरि सबै पिसिओएस भएको फिमेलहरूमा चाहिँ सिस्ट प्रेजेन्ट हुँदैन। तर पिसिओडीमा ओभरीमा मल्टिपल सिस्टहरू हुन्थ्यो नै, त्यसलाई हामीले पिसिओडी भन्थ्यौँ। बट पिसिओएस भएको कन्डिसनमा चाहिँ सिस्ट हुनु नेसेसरी छैन। इभन दो यसको नाममा पोलिसिस्टिक भए तापनि त्यो सिस्ट प्रेजेन्ट हुन्छ भन्ने नेसेसिटी चाहिँ छैन यसमा चाहिँ। सो यस लाइक पिसिओएस कसरी पिसिओएस नै हो भनेर कसरी थाहा पाउने भनेर चाहिँ म फर्दर स्लाइडमा भन्छु। पिसिओएस र पिसिओडी चाहिँ जेनरली इन्टररिलेट भएर आइरहेको हुन्छ। अनि पिसिओडी मेबी डोर्म्यान्ट फेज हुनसक्छ कि पिसिओएसको लागि। कसैलाई चाहिँ पिसिओडी छ, सिस्ट मात्रै छ भने उसको फर्दर लाइफस्टाइल मोडिफिकेसन्सहरू भएन, अरू केही रिस्क फ्याक्टर्सहरू उसमा प्रेजेन्ट छ भने त्यो वुमनमा चाहिँ अल्टिमेटली पिसिओएस पनि अकर हुने चान्सेस चाहिँ धेरै हुन जान्छ होइन। अनि त्यही भएर पिसिओएस र पिसिओडीको कजेस, सिम्पटम्स, कन्सिक्वेन्सेसहरू चाहिँ सबै इन्टररिलेट भएर आउँछ। इट्स अलमोस्ट सबै सिमिलर नै छ कि। सो अब हेरौँ यसको कजेसमा। त्यो फर्स्ट डिग्री रिलेसन भनेको चाहिँ तपाईँको दिदीबहिनीमा, तपाईँको मम्मीमा, फुफूहरूमा छ भने तपाईँलाई पनि हुने चान्सेस बढ्ने भयो। अनि अर्को एउटा कन्डिसन चाहिँ ट्विन्सहरू हुँदाखेरि इफ फिमेल ट्विन्सहरू छ भने एउटा ट्विनमा देखेछ भने हाई प्रोबेबिलिटी अर्को ट्विनमा पनि देखिन्छ भनेर हुन्छ। अनि अर्को छ हर्मोनल डिसब्यालेन्स। हर्मोनल डिस्टर्बेन्स अथवा इम्पेयरमेन्ट चाहिँ पिसिओएसको चाहिँ एकदमै की फ्याक्टर हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन मेल सेक्स हर्मोन छ जसलाई एन्ड्रोजेन पनि भनिन्छ, त्यो एन्ड्रोजेनको लेभल चाहिँ फिमेल्सहरूमा एक्सेसिभ लेभलमा चाहिँ पाइन्छ। नर्मल्ली फिमेलमा एस्ट्रोजेन र प्रोजेस्टेरोन बढी हुन्छ, मेलमा चाहिँ एन्ड्रोजेन बढी हुन्छ होइन। अनि एन्ड्रोजेनको लेभल चाहिँ फिमेलमा एकदमै थोरै मात्रामा मात्रै हुन्छ, जस्ट फर फ्यु फङ्सन्स। अनि प्रोमिनेन्टली फिमेलमा एन्ड्रोजेनको लेभल बढ्दाखेरि चाहिँ डिफ्रेन्ट डिस्टर्बेन्सेसहरू चाहिँ हुनसक्छ। अनि यो हर्मोनल डिस्टर्बेन्समा त्यो टेस्टोस्टेरोनको लेभल हाई हुनु बाहेक जुन इफेक्टिभ एस्ट्रोजेन थियो, जुन फिमेल बडीको नर्मल फिजियोलोजीको लागि चाहिने एस्ट्रोजेन छ, त्यसको अमाउन्ट चाहिँ थोरै कम हुने। अनि अर्को ल्युटिनाइजिङ हर्मोन जुन अगाडि भनेको थिएँ मैले, त्यो चाहिँ एकदमै एक्सेसिभ अमाउन्टमा रेज हुने हुन्छ यसमा चाहिँ। यो चाहिँ हर्मोनल डिस्टर्बेन्सको कुरा भयो। सो यो हर्मोनल डिस्टर्बेन्स नै इज एसोसिएटेड फर इट्स सिम्पटम पनि, इट्स कन्सिक्वेन्सेस पनि। पिसिओएसको धेरै रोल, पिसिओएसमा चाहिँ एकदमै पिभोटल रोल प्ले गर्छ हर्मोनल डिस्टर्बेन्सले चाहिँ। अर्को छ इन्सुलिन रेसिस्टेन्सको कुरा। सो इन्सुलिन रेसिस्टेन्स भनेको चाहिँ के, सो इन्सुलिन भनेको चाहिँ के हो त भन्दा इट्स अ टाइप अफ हर्मोन जुन चाहिँ हाम्रो बडीमा प्यानक्रियासले चाहिँ प्रड्युस गर्छ। यसको काम भनेको चाहिँ हामीले जुन डाइट इन्टेक गर्छौँ त्यो डाइटबाट पाउने जुन ग्लुकोज छ त्यो ग्लुकोजलाई चाहिँ हाम्रो
बडीको सेल्सले चाहिँ इन्टेक गरोस् टु युज इट एज एनर्जी भन्ने चाहिँ इन्सुलिनको फङ्सन हो। सो इन्सुलिन रेसिस्टेन्स भनेको चाहिँ जब हाम्रो बडीले त्यो इन्सुलिनलाई चाहिँ युटिलाइज गर्न सक्दैन त्यसलाई चाहिँ इन्सुलिन रेसिस्टेन्स भनेर चाहिँ भन्छ। सो इन्सुलिन चाहिँ प्रपरली युटिलाइज नभइरहेको खण्डमा बडीमा ग्लुकोजको लेभल बढी हुने भयो। सो ग्लुकोजको लेभल बढी हुँदाखेरि हाम्रो बडीले चाहिँ के बुझ्छ त, धेरै ग्लुकोज लेभल हुँदाखेरि चाहिँ के बुझ्छ त भन्दा अब अझै फर्दर इन्सुलिन चाहिँ प्रड्युस गर्न पर्यो त्यो ग्लुकोजलाई ब्यालेन्स गर्नको लागि भन्ने चाहिँ सिग्नल जान्छ बडीमा होइन। त्यसले गर्दा अझ झनै बढी इन्सुलिन चाहिँ प्रड्युस हुने भयो। सो अलरेडी इन्सुलिन रेसिस्टेन्स छ, फेरि अझै बढी इन्सुलिन प्रड्युस भइरहँदाखेरि चाहिँ यसले चाहिँ हाइपर इन्सुलिनेमिया भन्ने कन्डिसन चाहिँ पुर्याउँछ। त्यो भनेको चाहिँ सिम्पली रेज्ड लेभल अफ इन्सुलिन इन द बडी हो। यो पनि पिसिओएसको चाहिँ एकदमै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकको रूपमा चाहिँ प्रेजेन्ट हुन्छ। अनि मोस्ट अफ द कम्प्लिकेसन्सहरू पनि यहीसँग एसोसिएटेड छ। सो त्यो इन्सुलिनको लेभल धेरै हुँदाखेरि यो रेज्ड इन्सुलिनले गर्दा र हाइपर त्यो जुन ल्युटिनाइजिङ हर्मोनको एकदमै इन्क्रिज लेभलले गर्दाखेरि चाहिँ अझै बढी फिमेलहरूमा चाहिँ एन्ड्रोजेनको लेभल बडी प्रडक्सन हुन चाहिँ यसले चाहिँ रोल प्ले गर्छ। अनि अर्को भनेको एज इन्सुलिन रेसिस्टेन्सको कारणले गर्दाखेरि हाम्रो बडीमा प्रपरली ग्लुकोज युटिलाइज भइरहेको हुँदैन। त्यो ग्लुकोज चाहिँ फ्याट सेल्सहरूमा गएर स्टोर हुने हुन्छ अथवा चाहिँ रनिङ तपाईँको ब्लड सेल्सहरूमा नै ग्लुकोजको अमाउन्ट चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि डायबिटिज कज गर्न सक्छ, त्यसले गर्दा ओबेसिटी लिड हुन सक्छ। सो यसको कन्सिक्वेन्सेसहरू पनि कजबाट नै कन्सिक्वेन्सेस हुने चाहिँ भयो। इन्सुलिन रेसिस्टेन्स पछि अर्को स्ट्रेस भनेर छ। सो यो स्ट्रेस चाहिँ अपार्ट फ्रम हाम्रो मेन्टल फिजिकल स्ट्रेस लाइक डेली लाइफको स्ट्रेसहरू बाहेक जुन हामीले आफ्नो बडीलाई पुट अन गर्छौँ त्यो स्ट्रेस इन्क्लुड गर्छ यसमा चाहिँ। त्यो भनेको चाहिँ लाइक इट मे बी फ्रम एक्सेसिभ एक्सर्साइज अथवा चाहिँ लाइक अनहेल्दी फुड्सहरूको कन्जम्सनले गर्दाखेरि भयो होइन। अनि त्यो कारणले त्यो स्ट्रेसहरूले गर्दाखेरि चाहिँ अल्टिमेटली जुन बडीको हर्मोनल ब्यालेन्स छ त्यसमा अफेक्ट गर्न सक्छ अनि त्यसले गर्दाखेरि पिसिओएसलाई निम्त्याउन सक्छ। सो त्यो स्ट्रेसको कुरा भइहाल्यो। अर्को छ मोडर्न लाइफस्टाइल। सो मोडर्न लाइफस्टाइल इज अल अबाउट अनहेल्दी फुड एन्ड ल्याक अफ एक्सर्साइज बेसिकल्ली। आइएम नट सेइङ कि सबै पिपलहरूले गर्छ भनेर, तर जेनरली हामी आफ्नो लाइफमा यस्तो बिजी भइरहेछौँ कि अहिले वी डोन्ट ह्याभ टाइम टु इट हेल्दी, टु प्रिपेयर हेल्दी फुड। अनि त्यो वी डोन्ट ह्याभ सफिसियन्ट टाइम टु स्पेन्ड इट अन फिजिकल एक्टिभिटिज अथवा बडी एक्सर्साइजहरूमा स्पेन्ड गर्ने त्यो टाइम पनि छैन। अब कतिले गर्दा पनि गर्दैनन्। सो मोडर्न लाइफस्टाइल, ल्याक अफ एक्सर्साइज, क्रास डाइटहरू चाहिँ सबै इन्टररिलेट भएर आउँछ। यो सबैले गर्दाखेरि अल्टिमेटली हाम्रो बडीलाई चाहिँ स्ट्रेस पुर्याउँछ। यसले गर्दाखेरि हर्मोनल डिस्टर्बेन्सेसहरू हुनसक्छ। सो त्यसले गर्दा पिसिओडी निम्त्याउन सक्ने भयो। अर्को छ स्मोकिङ। स्मोकिङले चाहिँ एउटा चाहिँ हर्मोनल डिस्टर्बेन्सेसहरू त कज गर्छ नै, यसले चाहिँ एस्ट्रोजेनको लेभल कम गर्ने, फिमेलमा एन्ड्रोजेनको लेभल इन्क्रिज गर्ने गर्छ भनेर स्टडीहरूले देखाएको छ। त्यो बाहेक यसले चाहिँ अरू मेटाबोलिक कन्डिसन्सहरू जस्तै हाइपरटेन्सन अनि ब्लड कोलेस्ट्रोल्सहरू इन्क्रिज गर्ने, कार्डियोभास्कुलर रिस्कहरू पनि बढी गराउँछ होइन। सो यो पनि पिसिओएसको चाहिँ एउटा कजको रूपमा चाहिँ प्रेजेन्ट हुन्छ। आई होप सबैलाई क्लियर नै भयो होला। सो कजेस पछि अब हम सिम्टम्स। कसरी चाहिँ थाहा हुन्छ त पिसिओएस छ या छैन भनेर भन्ने कुरा भयो। र यो एक्सप्लेन गर्नुभन्दा अगाडि हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ सबै वुमन्सहरूमा एउटै सिम्टम देखिन्छ भन्ने छैन। अनि इफ एउटै सिम्टम देखिन्छ भने पनि त्यो सिम्टमको सिभियरिटी चाहिँ भ्यारी गर्न सक्छ। जस्तै कसैलाई एक्ने छ भने कसैलाई त्यो एक्ने धेरै सिभियर नहुन सक्छ, हेयरफल कसैमा सिभियर नहुन सक्छ, कसैमा एकदम एक्सेसिभ हेयरफल हुनसक्छ। सो त्यो पनि हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा हो। सो यसको सिम्टम्सहरू भनेको चाहिँ मेनली के कारणले आउँछ त भन्दाखेरि हर्मोनल डिस्टर्बेन्सले गर्दाखेरि नै आउँछ। बिकज अफ इन्क्रिज लेभल अफ मेल सेक्स हर्मोन्स होइन, त्यसले गर्दाखेरि चाहिँ हर्सिटिजम, एक्ने र हेयर लस कज गर्छ। यो हेयर लस जुन छ यसलाई चाहिँ एन्ड्रोजेनिक एलोपेसिया भन्छ। एलोपेसिया भनेको सिम्पली हेयर लस भयो। एन्ड्रोजेनिक भनेको बिकज अफ इन्क्रिज अमाउन्ट अफ एन्ड्रोजेन इन द फिमेल बडी होइन, त्यो हेयर लस हुने भयो। अर्को चाहिँ हर्सिटिजम। हर्सिटिजम भनेको चाहिँ एक्सेसिभ हेयर ग्रोथ, लाइक जुन नर्मली फिमेलहरूमा चाहिँ नर्मल्ली हेयर ग्रोथ नहुने ठाउँमा पनि मेल प्याटर्न हेयर ग्रोथ हुने, त्यसलाई चाहिँ हर्सिटिजम भन्छ। जस्तै तपाईँको चिन एरियामा भयो, फेसियल एरियामा भयो, नेकमा, चेस्टमा, एब्डोमेनमा, ब्याकमा हेयर ग्रोथ हुने भयो।
हैन यो हेयर ग्रोथ पनि इट मे बी लाइक एकदम सिभियर पनि हुन सक्छ अथवा चाहिँ लाइक थोरै थोरै पनि हुन सक्छ सो यो पनि बिकज अफ इन्क्रिज लेभल अफ मेल सेक्स हर्मोन नै हुने भयो अनि अर्को चाहिँ एक्ने त्यो एक्ने नै जेनरली यो ज लाइनको एरियामा जेनरली चिन एरियामा चाहिँ बढी देखिन्छ सो यो बाहेक अर्को सिम्टम भनेको चाहिँ इरेगुलर पिरियड्स भयो इरेगुलर पिरियड्स चाहिँ कसरी हुन्छ त भन्दाखेरि अघि मैले तपाईँहरूलाई फर्स्टमै कसरी ओभुलेसन हुन्छ भनेर भनिहालेँ अनि पिसिओडीमा चाहिँ जब त्यो एग रिलिज हुनुपर्ने थियो ओभुलेसन हुँदाखेरि त्यो एग नै रिलिज हुँदैन होइन ओभुलेसन नै एब्सेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ पिरियड्सहरू चाहिँ इरेगुलर हुन्छ सो यो इरेगुलर पिरियड्सको डेफिनेसनमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मोर देन 35 डेजसम्म पनि साइकल भएन भने होइन अथवा इट मे लास्ट अप टु 6 मन्थ्स पनि हुनसक्छ त्योसम्म साइकल नहुँदाखेरि त्यसलाई चाहिँ इरेगुलर पिरियड्स भनेर हामीले कन्सिडर गर्न सक्छौँ अनि यसमा चाहिँ तपाईँको लाइक जेनरली एभ्री 28 to 32 डेजमा चाहिँ मेन्सुरेसन अकर हुन्थ्यो भने इरेगुलर पिरियड्स हुँदाखेरि चाहिँ पर इयर अराउन्ड 8 अथवा 8भन्दा कमचोटिमा चाहिँ पिरियड्सहरू अपियर हुने हुनसक्छ त्यो इरेगुलर पिरियड्स भयो अनि यो इरेगुलर पिरियड्सले गर्दाखेरि नै इट मे लिड टु इन्फर्टिलिटी किनभने ओभुलेसन प्रपरली भइरहेको छैन सो ओभुलेसन प्रपरली नहुँदाखेरि चाहिँ कन्सिभ गर्ने चान्सेसहरू एकदमै डिक्रिज हुने भयो सो इट मे लिड टु इन्फर्टिलिटी अनि अर्को छ ओभरवेट पनि एकदमै की सिम्टम हो फिमेलहरूमा देखिने सो ओभरवेट चाहिँ कसरी चाहिँ अकर हुन्छ त यो ओबेसिटी चाहिँ भन्दाखेरि इट्स बेसिकली सेन्ट्रल ओबेसिटी हुन्छ एब्डोमिनल एरियामा चाहिँ बडी फ्याट डिकम्पोजिसन लाइक हुने हुन्छ होइन यसमा चाहिँ अनि यो चाहिँ त्यो ग्लुकोजहरू चाहिँ राम्रोसँग अपटेक नभएर बडीमा चाहिँ स्टोर भएर बसेर त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली इट मे लिड टु ओबेसिटी यो ओबेसिटी चाहिँ इट इज बिकज अफ इन्सुलिन रेसिस्टेन्स जुन कज थियो पिसिओएसको इन्सुलिन रेसिस्टेन्स त्यसले गर्दाखेरि चाहिँ ओबेसिटी कज गर्ने भयो होइन अनि यो बाहेक अर्को छ फ्याटिक अब यसमा फ्याटिक भन्ने सिम्टम चाहिँ फ्याटिक भनेको बेसिकल्ली सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ थाक नै हो थकावटलाई चाहिँ फ्याटिक भनेर भन्छ मेडिकल टर्ममा चाहिँ होइन अनि फ्याटिक चाहिँ अरू डिफ्रेन्ट कन्डिसन्सहरूमा पनि देखिन सक्छ जस्तै ब्लड कम हुँदाखेरि भयो एनिमिया भएको छ भने त्यस्तोमा पनि फ्याटिक हुनसक्छ भिटामिन डीको लेभल्सहरू कम छ भिटामिन B12को लेभलहरू कम छ थाइरोइड प्रपरली काम गरिरहेको छैन भने पनि फ्याटिक देखिन सक्छ होइन त्यही भएर त्यो के कारणले हो भन्ने आइडेन्टिफाई चाहिँ हामीले प्रपरली गर्नुपर्छ कि यो पिसिओएस नै हो भनेर बुझ्नुभन्दा अगाडि अनि पिसिओएसमा चाहिँ फ्याटिक देखिनेको कारण भनेको चाहिँ यो यसमा पनि त्यही इन्सुलिन रेसिस्टेन्सकै कुरा नै आउँछ होइन बिकज इन्सुलिन रेसिस्टेन्स छ उसले चाहिँ ग्लुकोज अपटेक गर्न दिइरहेको छैन बडीलाई ग्लुकोज चाहिँ हाम्रो बडीको इट एक्ट्स एज अ फ्युल फर आवर बडी होइन हाम्रो बडीमा चाहिँ लाइक एनर्जी प्रड्युस गर्नको लागि ग्लुकोज चाहिन्छ सो जब ग्लुकोज नै अपटेक राम्रोसँग भइरहेको छ भने बडीमा एनर्जी लेस प्रड्युस हुने भयो त्यसले गर्दाखेरि चाहिँ थकावट हुने चाहिँ भयो होइन अब यसमा यहाँ एउटा स्टेटमेन्ट छ सम वुमन ओन्ली एक्सपिरियन्स मेन्स्ट्रुअल प्रब्लम्स अर आर एबल टु कन्सिभ अर बोथ भनेर भनेछ सो पिसिओडी र पिसिओएसको कुरा गर्दाखेरि एउटा पेक्युलियर डिफरेन्स भनेको चाहिँ कन्सिभ गर्न सक्छ कि सक्दैन अथवा प्रेग्नेन्ट हुन सक्छ कि सक्दैन भन्ने कुरामा पनि आउँछ जेनरली पिसिओडी मात्रै भएको पेसेन्ट छ उसलाई पिसिओएस छैन भने त्यो फिमेलमा चाहिँ कन्सिभ गर्ने चान्सेस हाई हुन्छ लाइक सी क्यान गेट प्रेग्नेन्ट इन लेटर इयर्स अथवा मन्थ्स होइन तर पिसिओएस भएको फिमेललाई चाहिँ कन्सिभ गर्न निकै गाह्रो हुन्छ जबसम्म उसको चाहिँ पिरियड्स चाहिँ रेगुलर वेमा स्टोर हुँदैन तबसम्म चाहिँ उसलाई कन्सिभ गर्न एकदमै इस्यु हुन्छ होइन अनि यो जुन इरेगुलर पिरियड्स इन्फर्टिलिटी भन्दा मैले फर्स्टमा पनि भन्छु कि नट नेसेसरीली सबै सिम्टम्स सबै वुमन्सहरूमा देखिन्छ भन्ने छैन है त्यो चाहिँ हामीले याद गर्नुपर्छ लाइक जस्ट बिकज इरेगुलर पिरियड छ हेयर लस छ भन्ने बित्तिकै नै अब पिसिओएस नै हो भनेर भन्नुपर्छ भन्ने छैन बिकज यो सिम्टमहरू हाइपोथाइरोइडिजममा पनि देखिन्छ सो तपाईँलाई लाइक यस्तो सिम्टम्सहरू देखिरहनु भएको छ भने आफैले डायग्नोज गर्नुभन्दा इट्स बेटर टु कन्सल्ट अ फिजिसियन डक्टरहरूलाई गएर चाहिँ सिम्टम्सहरू कन्सल्ट गरेर आफूलाई के भएको एक्ज्याक्टली भनेर रुल आउट गरेर त्यही हिसाबको ट्रिटमेन्ट गरेर चाहिँ बेस्ट अप्सन चाहिँ त्यो हुन्छ सो सिम्टम्स पछि अर्को आयो अब पिसिओएस नै हो भनेर चाहिँ कसरी थाहा हुन्छ त कसरी भन्ने पिसिओएस नै हो भनेर भन्दा PCOS चाहिँ it may be presented with either of the two characteristic हैन यसमा मैले तीनटा क्यारेक्टरिस्टिकहरु चाहिँ लिस्ट गरेछु यो मध्ये कुनै दुईटा क्यारेक्टरिस्टिक मात्र प्रेजेन्ट छ भने पनि त्यसलाई चाहिँ PCOS भनेर चाहिँ भनिन्छ सो फर्स्ट क्यारेक्टरिस्टिक भनेको चाहिँ पोलिसिस्टिक ओभरिज भनेर छ हैन
पोलिसिस्टिक ओभरिज भनेको चाहिँ ओभरीमा चाहिँ 12 अथवा 12 भन्दा बढी फलिकल्सहरू चाहिँ देखिने होइन, जुन चाहिँ ठुलो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ ओभरअल ओभरीको साइज पनि इन्क्रिज भएको देखाउँछ भने त्यसलाई पोलिसिस्टिक ओभरिज भयो। यो चाहिँ जेनरली हामीले सोनोग्राफी गर्दाखेरि चाहिँ देख्छौँ। अनि अर्को पोइन्ट छ अलिगो अर एन ओभुलेसन भन्ने छ। अलिगो ओभुलेसन भनेको चाहिँ यो चाहिँ इरेगुलर पिरियड्स भयो। एन ओभुलेसन भनेको चाहिँ एब्सेन्स अफ पिरियड्सलाई चाहिँ एन ओभुलेसन भन्छ होइन। सो त्यो पिरियड चाहिँ इरेगुलर पनि हुनसक्छ अथवा चाहिँ पिरियड्स हुँदै नहुने पनि हुनसक्छ। अर्को छ साइन अफ हाइपर एन्ड्रोजेनिजम भन्ने छ। सो हाइपर एन्ड्रोजेनिजम भनेको चाहिँ सिम्पली एन्ड्रोजेनको लेभल चाहिँ फिमेलमा बढी हुनेलाई चाहिँ हाइपर एन्ड्रोजेनिजम भनेर भनिन्छ। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन मेल क्यारेक्टरिस्टिक्सहरू छ त्यो मेल क्यारेक्टरिस्टिक्सहरू चाहिँ फिमेलमा देखिने हुन्छ होइन। जस्तै डिपनिङ अफ भोइस, क्लाइटोरोमेगाले, एक्ने अनि एबनर्मल अथवा एक्सेसिभ हेयर ग्रोथहरू चाहिँ फिमेलमा पनि देखिन सक्छ होइन। त्यसलाई चाहिँ अनि यो तीनटा मध्ये कुनै दुईटा मात्रै क्यारेक्टरिस्टिक देखियो भने पनि त्यसलाई पिसिओएस भनेर भन्न सकिन्छ। जस्तै त्यसैले मैले अघि नै भनेको थिएँ पिसिओएस भएको पेसेन्टमा पोलिसिस्टिक ओभरिज प्रेजेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ होइन। आइदर यो दुईटा मात्रै कन्डिसनहरू प्रेजेन्ट छ भने पनि त्यसलाई हामीले पिसिओएस भनेर चाहिँ क्लासिफाई गर्न सक्छौँ। सो अब आउनुहोस् यसको कन्सिक्वेन्सेसहरू हेरौँ। कन्सिक्वेन्सेस भन्नाले पिसिओएस भयो भने के हुन्छ त, त्योसँग अरू के हुनसक्छ त होइन, लङ रनमा अथवा सँगसँगै के हुन्छ भनेर भयो यो चाहिँ। सो फर्स्टमा कुरा गरौँ इन्फर्टिलिटी अथवा इन्फर्टिलिटी भनेर भनेको छ। सो इन्फर्टिलिटी अघि पनि रिपिटेड भइरहेको छ यो कुरा। इन्फर्टिलिटी चाहिँ कसरी हुन्छ त भन्दाखेरि बिकज अफ एब्सेन्स अफ ओभुलेसन अथवा चाहिँ ओभुलेसन प्रपरली नभएर चाहिँ इन्फर्टिलिटी हुने चान्सेस भयो होइन। किनभने राम्रोसँग कन्सिभ गर्न गाह्रो हुन्छ, त्यसले गर्दा इन्फर्टाइल हुने भयो। अनि इन्फर्टिलिटी सँगसँगै अर्को आयो एन्डोमेट्रियल क्यान्सर अथवा यो सँगै अर्को कन्डिसन छ एन्डोमेट्रियल हाइपरप्लासिया भनेर चाहिँ भन्छ। त्यो भनेको चाहिँ इन्डोमेट्रियमको जुन वाल छ त्यो चाहिँ एकदमै थिक हुने होइन, मोटो हुने, त्यसलाई चाहिँ इन्डोमेट्रियल हाइपरप्लासिया भनेर चाहिँ भन्छ। अनि यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि अघि फर्स्ट स्लाइडमा मैले भनेको थिएँ कि प्रेग्नेन्सीको लागि प्रिपेयर गर्नको लागि चाहिँ एस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनले चाहिँ यो एन्डोमेट्रियमको वाल चाहिँ थिक बनाएर राखिरहेको हुन्छ होइन। तर इफ त्यो एग चाहिँ फर्टिलाइज भएन भने प्रोजेस्टेरोनको लेभल कम हुन्छ अनि यो एन्डोमेट्रियमको जुन थिक भएको वाल छ त्यो चाहिँ श्रेड भएर चाहिँ अब के अरे मेन्स्ट्रुएसन चाहिँ स्टार्ट हुन्छ भनेर भनेको थिएँ होइन। तर पिसिओएस भएको केसमा त ओभुलेसन नै भएको छैन, यहाँबाट एग नै रिलिज भएको छैन। सो यो एन्डोमेट्रियल वालमा गएर इम्प्लान्ट गर्ने त कुरै भएन होइन। अनि त्यो नहुँदाखेरि जुन एस्ट्रोजेन जुन प्रेजेन्ट छ त्यो एस्ट्रोजेनले मात्रै पनि यो एन्डोमेट्रियमको जुन वाल छ त्यसलाई चाहिँ थिक गरिरहेको हुन्छ होइन। सो ओभर टाइम बिस्तारै एज टाइम पासेस त्यो चाहिँ अझै थिक हुँदै गर्दाखेरि चाहिँ यसले गर्दाखेरि अल्टिमेटली एन्डोमेट्रियल क्यान्सर चाहिँ कज गराउन सक्छ है। यो चाहिँ जस्ट चान्स मात्रै भयो, सबैमा हुन्छ भन्ने छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, बट इट्स अ कन्सिक्वेन्स अफ पिसिओएस भयो। अर्को छ टाइप 2 डायबिटिज होइन। सो यसमा पनि त्यही इन्सुलिन रेसिस्टेन्सको कुरा आउने भयो। सो इन्सुलिन रेसिस्टेन्स हुँदाखेरि चाहिँ हाम्रो बडीमा चाहिँ ग्लुकोजको लेभल बढ्न जान्छ। त्यही सो डायबिटिज भनेको के हो त भन्दाखेरि हाम्रो बडीमा ब्लड सुगर लेभल हाई हुनुलाई नै त डायबिटिज भन्छ। यसको सर्टेन क्राइटेरियाहरू छ होइन, कति पुगेपछि चाहिँ डायबिटिज भन्ने भनेर। सो द पेसेन्ट मे बी प्री डायबिटिक अथवा चाहिँ डायबिटिज चाहिँ लिड गर्न सक्ने भयो पिसिओएसले गर्दा। अर्को कन्डिसन छ अब्स्ट्रक्टिभ स्लिप एप्निया भनेर भन्छ। यो भनेको चाहिँ सिम्पल भाषामा भन्दाखेरि सुत्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने होइन, त्यसलाई चाहिँ एब्स्ट्रक्टिभ स्लिप एप्निया भनेर चाहिँ भन्छ। यसको नि एक्ज्याक्ट रिजन यही कारणले हुन्छ भनेर अहिलेसम्म बुझिएको छैन होइन। तर इट मे बी एसोसिएटेड विथ ओबेसिटी अनि इन्सुलिन रेसिस्टेन्स अनि अर्को चाहिँ तपाईँको एन्ड्रोजेनको लेभल हाई भएको यो रिजनहरूले नै रोल प्ले गर्छ होइन यसमा पनि। अनि अब्स्ट्रक्टिभ स्लिप एप्निया इफ प्रेजेन्ट छ वुमनहरूमा भने त्यसले अझै पिसिओएसको सिम्टम्सहरूलाई चाहिँ अझै बढी वर्सन गर्न सक्छ। किनभने अब सुत्दाखेरि सास फेर्न गाह्रो भइरहेछ भने स्लिप डिस्टर्ब हुने भयो होइन। स्लिप डिस्टर्ब हुने बित्तिकै जुन फ्याटिग छ अनि स्लिप प्रपर नहुने बित्तिकै वेट लस गर्न गाह्रो हुने भयो होइन। साथसाथै अरू कन्डिसन्सहरू जस्तै ग्लुकोजको मेटाबोलिजम राम्रोसँग नहुने भयो अनि कार्डियोभास्कुलर इस्युजहरू पनि हुनसक्छ। सो यसले यो प्रेजेन्ट भयो भने यसले गर्दा अर्को सिम्टम्सहरूलाई झन् एक्जाजरेट गर्न सक्ने भयो। अर्को छ डिप्रेसन एन्जाइटी भन्ने है।
सो PCOS को सिम्पटम्सहरु कस्तो छ त भन्दाखेरि यसको सिम्पटम्सहरुको प्रेजेन्सले गर्दाखेरि नै वुमनहरुलाई एकदमै स्ट्रेसफुल बनाउँछ हैन जस्ट इमेजिन कि अब लाइक एकदम राम्रो छ मान्छे हैन ल अनि उसलाई अचानक उसको फेसियल हेयर ग्रोथहरु हुन थाल्यो भने obviously it will make the girl अथवा लेडी मोर स्ट्रेस नि त नि हैन आफ्नो लाइक नर्मल फेसियल क्यारेक्टरिस्टिक भन्दा एक्सेस के नराम्रो भइरहेछ उसलाई भने सो त्यो कन्डिसनमा यसै पनि स्ट्रेस बढी नै राखेको हुन्छ सो त्यो स्ट्रेस बढ्दाखेरि चाहिँ के हुन्छ त भन्दा जुन स्ट्रेस हर्मोन जुन रिलिज हुन्छ कर्टिसोल भन्ने यसले चाहिँ नर्मल्ली हाम्रो मुड ब्यालेन्स गर्ने जुन ब्रेनबाट रिलिज हुने केमिकल्सहरु छ हैन केमिकल्सहरुलाई चाहिँ अफेक्ट गर्छ के त्यो कर्टिसोलले चाहिँ त्यसले गर्दाखेरि चाहिँ मुड डिस्टर्बेन्सहरु हुन सक्छ थर्ड रिजल्टिङ इन्टु डिप्रेसन एन्ड एङ्जाइटी हैन अनि अर्को आयो ओबेसिटी एन्ड मेटाबोलिक सिन्ड्रोम भनेर भनाइ छ यसमा यो ओबेसिटी जुन छ त्यो ओबेसिटी चाहिँ बेसिकली इन्सुलिन रेसिस्टेन्सले गर्दाखेरि नै हुने हो त्यो फर्स्टदेखि नै रिपिटेड नै भइरहेछ हैन अनि यो ओबेसिटीले गर्दाखेरि इन्सुलिन रेसिस्टेन्स पनि गराउँछ इन्सुलिन रेसिस्टेन्सले गर्दाखेरि नै ओबेसिटी पनि हुन सक्छ हैन अनि यसमा जुन मेटाबोलिक सिन्ड्रोम भन्ने छ त्यो मेटाबोलिक सिन्ड्रोम भित्र चाहिँ तपाईको ब्लड सुगर लेभलहरु राइज हुने अनि ब्लड प्रेसर राइज हुने बडीमा कोलेस्ट्रोलको लेभल राइज हुने हैन ब्याड कोलेस्ट्रोल र गुड कोलेस्ट्रोल भन्छौँ हामीले गुड कोलेस्ट्रोलको लेभल चाहिँ कम हुने ब्याड कोलेस्ट्रोल एलडिएलको लेभल चाहिँ बढ्ने यो सबै इन्क्लुड गरेर चाहिँ मेटाबोलिक सिन्ड्रोम भनेर भन्छ र यसले गर्दाखेरि नै हैन यो साथसाथै तपाईको जुन इन्सुलिन रेसिस्टेन्सहरु छ त्यसले गर्दाखेरि चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर डिजिज कज गराउन सक्छ साथसाथै कार्डियोभास्कुलर इस्युजहरु पनि अफर हुन चाहिँ सक्छ सो यो नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भनेपछि हामीलाई अब जेनरली सबैलाई थाहा भएकै कुरा हो कि लिभरलाई चाहिँ अल्कोहलले एकदमै धेरै अफेक्ट गर्छ हैन सो अल्कोहल लङ टर्मसम्म कन्जम्सन गरिराख्यो भने चाहिँ लिभर डिजिजहरु अफर हुन सक्छ हैन तर यहाँ चाहिँ यो लिभर डिजिज कज हुने कारण चाहिँ इट्स नट अल्कोहल त्यही भएर चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भनेर भनेको है सो यो सबै चाहिँ ओभरअल PCOD को कन्सिक्वेन्सेसहरु चाहिँ भयो इफ PCOD-लाई चाहिँ टाइममा ट्रिट गरिएन भने चाहिँ देखिन सक्ने कन्डिसन्सहरु चाहिँ भयो हैन सो यसमा चाहिँ त्यही अगाडिकै कुराहरु छ तर कसरी प्रेजेन्ट हुन्छ भनेर अलिकति डिटेल छ यसमा चाहिँ सो PCOD चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ कम्प्लिटली हामीले क्योर गर्न सक्दैनौं हैन अब जस्तै डिफरेन्ट फेजेसहरु जस्तै हुन्छ PCOD को अनि त्यसमा चाहिँ सपोज अब फेज डी मा छ अरे सपोज हैन फेज डी भनेको चाहिँ एकदम एक्सट्रिम लाइक धेरै नै कम्प्लिकेसन्सहरु देखिरहेको फेज छ भने त्यसलाई हामीले म्यानेज गर्नको लागि चाहिँ बिस्तारै सिम्पटम्सहरु डिक्रिज गरेर डिफरेन्ट प्रिभेन्टिभ मेजर्सहरु लिएर चाहिँ अब त्यसलाई फेज ए सम्म चाहिँ ल्याउन सक्छौं हैन तर कम्प्लिटली क्योर हुन्छ भन्न सक्दैनौं के जस्तै कुनै मान्छेलाई डायबिटिज छ भने त्यो मान्छेको सुगर लेभल नर्मलमै छ भने पनि पछि डिक्रिज भएर वी स्टिल कल देम अ डायबिटिक पेशेन्ट नि त हैन त्यस्तै गरेर PCOS पनि इट्स अ लाइफ लङ डिजिज कि त्यो PCOS हुन्छ नै उसलाई जस्ट त्यसलाई चाहिँ कसरी म्यानेज गरेर हाम्रो लाइफको नर्मल एक्टिभिटिजहरुलाई चाहिँ अफेक्ट नगराउने भन्ने चाहिँ यसको मेन ट्रिटमेन्ट स्ट्राटेजी चाहिँ त्यो हुनुपर्छ हैन सो यो स्लाइडमा चाहिँ कस्तो छ त भन्दाखेरि सुरुमा अब PCOS अपियर हुँदाखेरि के सिम्पटम्सहरु देखिन सक्छ त अनि एज इयर पासेस कस्तो कस्तो हुन्छ भनेर देखाइएको छ सो अनि यसमा यो जुन चार्ट छ सो सुरुमा चाहिँ ओभ्यारियन सिम्पटम्सहरु अथवा ओभ्यारियन डिजिजको सिम्पटम्सहरु चाहिँ बढी देखिँदै जान्छ हैन अनि एज इयर इन्क्रिजेस द सिम्पटम्सहरु चाहिँ कम देखिन्छ अनि एज इयर इन्क्रिजेस मेटाबोलिक डिजिजहरु हैन जस्तै कार्डियोभास्कुलर डिजिज अनि कोलेस्ट्रोलहरु इन्क्रिज हुने इन्डोमेट्रियल क्यान्सर टाइप 2 डायबिटिज हैन हो त्यो डिजिजहरु चाहिँ बढी देखिँदै जाने भयो सो अनि अब यसमा कसलाई चाहिँ गएर कन्सल्ट गर्ने त को डाक्टरलाई चाहिँ गएर कन्सल्ट गर्ने त भनेर पनि थोरै भनेको छ सो इनिशियली ओभ्यारियन डिजिजहरुमा चाहिँ के हुन सक्छ त भन्दाखेरि क्लिनिकल हाइपर एन्ड्रोजेनिजम त्यो भनेको त्यही लाइक मेल सेक्स हर्मोन चाहिँ बढी भएर के सिम्पटम्सहरु देख्छ त्यो सिम्पटम्सहरु देखिने हैन इरेगुलर पिरियड्सहरु देखिने भयो अनि इन्फर्टिलिटी भइहाल्यो तर इफ कन्सिभ भयो भने पनि प्रेग्नेन्ट वुमनमा चाहिँ धेरै कम्प्लिकेसन्सहरु आउने जस्तै उसलाई चाहिँ डायबिटिज हुन सक्छ हाइपरटेन्सन हुन सक्छ कन्सिभ गरिसकेपछि प्रेग्नेन्ट भइसकेपछि अनि हाई चान्स इफ कन्सिभ भयो भने पनि मिसक्यारेजेसहरु हुने चान्सेसहरु धेरै हुने भयो हैन अनि यो सबै चाहिँ अर्लियर स्टेजेसहरुमा देख्छ भने इफ त्यो टाइममा ट्रिट गर्न भने एज टाइम पासेस तपाईको चाहिँ अरु कन्डिसनहरु चाहिँ देखिन सक्ने भयो र कन्डिसन हेरी अब कुन डाक्टरलाई चाहिँ कन्सल्ट गर्न सकिन्छ भनेर चाहिँ फर्दर एक्सप्लेन गरिएको छ
सो यो पछि चाहिँ इन्भेस्टिगेसन र ट्रिटमेन्ट पार्ट चाहिँ हाम्रो अर्को स्पिकर उपमाजीले चाहिँ कन्टिन्यू गर्नुहुन्छ। आई होप मैले एक्सप्लेन गरेको कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो होला। सो थ्याङ्क यू। थ्याङ्क यू अस्मिताजी। उपमाजीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यहाँ च्याटमा केही क्वेसन्सहरू आएको थियो है। हेलो, मेरो आवाज सुनिरहनु भएको छ? हजुर हजुर सुनिरहेको छु। उपमाजीले एड्रेस त गरिदिनु भएको छ, तर केही एड्रेस चाहिँ भएको छैन। अहिले गरिदिनुहुन्छ कि लास्टमा गर्ने? उपमाजीले गर्दै गर्दा गरिदिँदा नि हुँदैन? एनिवे त्यो च्याट नै गरेर गर्ने हो नि त होइन? हजुर उपमा, अनि यहाँ मैले एउटा कुरा भन्न छुटाएको छु। अहिले हामी लाइभ पनि गरिरहेको छौँ फेसबुकमा, अनि फेसबुकको लाइभमा आएको कमेन्ट्सहरू चाहिँ हामी यो आफ्टर द सेसन त्यसपछि हामी त्यही कमेन्ट्समै रिप्लाई गर्नेछौँ, त्यसरी रेस्पोन्ड गर्नेछौँ। यो च्याटमा आएको क्वेसन्सहरू चाहिँ सायद तपाईँहरूलाई एकचोटि उपमाजीको पनि सेसन पछि चाहिँ अझै कुराहरू क्लियर हुन्छ होला। त्यही भएर आई थिङ्क उपमाजीको स्टार्ट गरौँ, अनि त्यसपछि च्याटको क्वेसन्सहरूलाई आन्सर गरौँला है। हस्, थ्याङ्क यू। उपमाजी हजुर स्टार्ट गर्नुभयो हुन्छ। म चाहिँ आफ्नो स्क्रिन चाहिँ सेयर स्टप गर्छु है। हजुर हस्। उपमाजी यु देयर? ए हजुर। हजुरको आवाज चाहिँ आइरहेको छैन। हेलो हजुर यस सुनियो। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच अस्मिता दिदी। अस्मिता दिदीले चाहिँ स्टार्टिङमा सबै सिम्टम्स, यो कसरी हुन्छ, यसको कज के हो, पिसिओडी भनेको सबै राम्रोसँग बुझाइसक्नु भएको छ। र अब म चाहिँ यसको इन्भेस्टिगेसन कसरी पिसिओडी हो, कसरी पिसिओएस हो भनेर डक्टरहरूले थाहा पाउनुहुन्छ भनेर हामी बुझ्न गइरहेका छौँ। फर्स्टमा पिसिओडी भयो भने इरेगुलर पिरियड्स हुन्छ, हामीलाई लोवर एब्डोमेन पेल्भिक रिजनहरू दुख्ने गर्छ। मेन त इरेगुलर पिरियड्स, एक्ने र फेसियल ग्रोथ भएर नै हामीले पिसिओडीको सिम्टम थाहा पाएर हामी डक्टरकोमा चेक गर्न जान्छौँ। र डक्टर हामीलाई के गर्नुहुन्छ त पहिला भन्दा पेल्भिक एक्जाम गर्नुहुन्छ। पिसिओडीमा लोवर एब्डोमेन पेन पनि एकदम हुने गर्छ। फर्स्टमा डक्टरहरूले हामीले लोवर एब्डोमेन पेनको बारेमा सोध्नुहुन्छ, त्यसपछि अल्ट्रासाउन्ड गर्नुहुन्छ। अब अल्ट्रासाउन्डमा 12वटा भन्दा मोर फोलिकल्स देख्यो भने त्यो चाहिँ हामीले पिसिओडीको सिम्टम्स हो भनेर, पिसिओडी हो भनेर बुझ्न सक्छौँ। र सर्टेन ब्लड टेस्ट, अब इन्सुलिनको लेभल बढी, ग्लुकोजको लेभल बढी भएपछि हामीलाई डायबिटिज हुने चान्सेस हुन्छ। त्यही भएर ब्लड टेस्ट गर्छौँ हामी, डायबिटिजको र हाई कोलेस्ट्रोलको ब्लड टेस्ट गर्न लगाउनुहुन्छ। र अब यो ल्यापारोस्कोपी र हिस्टेरोस्कोपी भनेको चाहिँ प्रोसिडियर हो। अब सिस्ट भइसकेपछि चाहिँ हामीले सिस्टलाई सन्चो निको कसरी पार्ने भन्दाखेरि यो दुईवटा प्रोसिडियरले डक्टरहरूले यदि गर्नै पर्ने कन्डिसनमा चाहिँ यो दुईवटा गर्नुहुन्छ। नभए सिम्पल लाइफस्टाइल मोडिफिकेसन र मेडिसिनले पनि हामीले पिसिओडी निको पार्न सक्छौँ। र अब पिसिओडीको अरू डायग्नोसिस प्याटर्न्सहरू, कम्प्लिकेसन्स आउँछ, जस्तै कोलेस्ट्रोल बढ्ने, ब्लड प्रेसर बढ्नेहरू हुन्छ नि। हजुर एकैछिन, हजुरले एकचोटि प्रेजेन्टेसन मोडमा राखिदिनु न है। यहाँ च्याटमा भनिराख्नु भएको रहेछ वाइड स्क्रिन भनेर। ए एकछिन ल। हजुर प्रेजेन्ट गर्नुभयो हुन्छ। त्यहाँ भ्यूमा हेर्नु त माथि आयो। हजुर यस आयो, थ्याङ्क यू। ओके, ब्लड प्रेसर पनि हाम्रो बढ्ने चान्सेस हुन्छ, त्यही भएर हामीले ब्लड प्रेसर चेक गर्न सक्छौँ। ग्लुकोज टलरेन्स भनेको डायबिटिज छ कि छैन हामीलाई, र कोलेस्ट्रोल पनि हाई हुने भएकोले कोलेस्ट्रोल पनि चेक गर्न डक्टरहरूले हामीलाई कन्सल्ट गर्नुहुन्छ। त्यसपछि अब सर्टेन हामीलाई यो स्ट्रेसहरू हुन्छ, अब हामीलाई के रोग लाग्यो, के भयो भनेर, त्यसले गर्दाखेरि हाम्रो डिप्रेसन र एङ्जाइटी आहारहरू खाएर पनि हामीले पिसिओडीको म्यानेज गर्न सक्छौँ। र साथसाथै भेरियस ड्रग्सहरू, डक्टरले प्रिस्क्राइब गर्नुभएको मेडिसिनहरू लिएर पनि हामीले पिसिओडीलाई म्यानेज गर्न सक्छौँ। र अब यो चाहिँ एउटा मैले राखेको छु, यो चाहिँ मेन हाम्रो पिसिओडी लागेको अथवा नलागेको सबै मान्छेले फलो गर्नुपर्ने कुरा हो। इट वेल भनेको हामीले स्वस्थ खानु पर्यो, हेल्दी खानु पर्यो। हेल्दी खायो भने नै हामी स्वस्थ हुन्छौँ र हामीलाई अनेक रोगहरूबाट हामी छुटकारा पाउँछौँ। र हाम्रो बडी मुभ डेली भनेको हामी एकदम फिजिकली एक्टिभ हुनु पर्यो। जहिले पनि एक्टिभ हुने, हाम्रो मेन
ह्युमन बडी भनेकै एक्टिभ हुनलाई बनेको हो। त्यही भएर एक्सर्साइज गर्नु पर्यो, हामी फिजिकली एकदमै एक्टिभ हुनु पर्यो, हाइड्रेट अफन भनेको पानी इनफ अमाउन्टमा पिउनु पर्यो, राम्रो स्लिप प्याटर्न गर्नु पर्यो। अब अब्स्ट्रक्टिभ स्लिप एप्निया भएको मान्छेलाई राम्रो स्लिप प्याटर्न हुँदैन, त्यही भएर हाम्रो बडीमा स्ट्रेसहरू हुन्छ। स्ट्रेसले गर्दा कर्टिसोल भन्ने हार्मोन बढ्छ र त्यसले गर्दा अझ हर्मोनल डिसब्यालेन्सहरू हुन जान्छ। त्यही भएर स्लिप प्याटर्न एकदमै मिलाउन जरुरी छ र आफ्नो बडीलाई एकदम माया गर्नु पर्यो। र यो चारवटा कुरा चाहिँ हामीले लाइफ लङ रिपिट गर्नु पर्यो, पिसिओडी मात्र नभएर कुनै पनि डिजिज नलाग्नको लागि यति चारवटा सिम्टम्सहरूलाई हामीले एकदमै राम्रोसँग फलो गर्नु पर्यो। अब नन फार्माकोलोजिकल म्यानेजमेन्टमा जाम हामी। फर्स्टमा आयो लाइफस्टाइल चेन्जेस। मेनली पिसिओडी अर पिसिओएस दुईटैको मेन चेन्ज चाहिँ कसरी यसलाई म्यानेज गर्न सकिन्छ भन्दाखेरि लाइफस्टाइल चेन्जेस नै हो। वेट म्यानेजमेन्ट, वेट त हामीले घटाउनै पर्यो। ओबेस मान्छेहरूलाई बडी पिसिओएसको सिम्टम्स र यसको इरेगुलर मेन्स्ट्रुएसन, एक्ने, फेसियल हेयर ग्रोथहरू देखिन सक्छ। त्यही भएर हामीले लाइफस्टाइल चेन्जेस त गर्नै पर्छ। डाइट मोडिफिकेसन भनेको सन्तुलित ब्यालेन्स डाइट खाने भनेको जङ्क फुडहरू नखाने, त्यो अहिले लेटर पार्टमा आउँछ। डाइट मोडिफिकेसन गर्नै पर्यो र एक्सर्साइज गर्नै पर्यो। अब यहाँ मैले सर्टेन डाइटहरू राखेको छु। नो ग्लुटेन। अब ग्लुटेन भनेको एउटा यस्तो सब्सटेन्स हो जसलाई चाहिँ हामीले व्हिट आटाहरूमा पाउने गर्छौँ। त्यसमा एउटा ग्लुटेन भन्ने सब्सटेन्स हुन्छ। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीमा इन्फ्लामेसन गराउने काम गर्छ, सेल्सहरूलाई अलिअलि सुन्नाउने काम गर्छ। त्यो हुन्छै भन्ने हुँदैन, तर त्यो बिस्तारै बिस्तारै भइरहेको हुन्छ। त्यही भएर हामीले पिसिओडीको डाइटमा चाहिँ ग्लुटेन चाहिँ त्यति खानु भएन। ग्लुटेन केमा पाइन्छ भन्दाखेरि आटामा पाइन्छ। आटा भनेको हामीले रोटी खान्छौँ, त्यसमा ग्लुटेनको अमाउन्ट एकदमै हाई हुन्छ। अब हामीले रोटीहरू चाहिँ बेलुका खानुपर्छ भनेर धेरै भनिरहेको हुन्छौँ, तर बेलुका रोटी खानुभन्दा पनि रोटीलाई हामीले बिहान खाँदाखेरि चाहिँ र अलिकति खानासँग अलिकति भुजासँग हामीले यदि रोटी खायो भने त्यो झन् राम्रो हुन्छ। ग्लुटेनको इन्टेक हाम्रो बडीमा कम गऱ्यो भने चाहिँ इन्फ्लामेसन हुँदैन र हर्मोनल इम्ब्यालेन्स पनि हुँदैन। अब जस्तै नो डेरी प्रडक्ट भनेको छ। अब यो डेरी प्रडक्ट चाहिँ कन्ट्रोभर्सियलै हो, किनभने हामीले डेरी प्रडक्टबाट सर्टेन प्रोटिनहरू पाउँछौँ। त्यही भएर डेरी प्रडक्टलाई त्यस्तो रेस्ट्रिक्ट चाहिँ गर्नु भएन, तर एकदम कम मात्रामा खानु पर्यो है। स्टिक टु फुड विथ अ लो ग्लाइसेमिक इन्डेक्स भनेको चाहिँ जुनमा ग्लुकोजको लेभल कम छ। जस्तै कार्बोहाइड्रेटको इन्टेक हामीले एकदमै कम गर्नु पर्यो। पिसिओडी भएको मान्छेले कार्बोहाइड्रेटको इन्टेक सबसे कम, प्रोटिनको इन्टेक बढी, फ्याट ठिकै अमाउन्टमा खानु पर्यो, कार्बोहाइड्रेटको इन्टेक एकदमै कम गर्नु पर्यो। कार्ब्समा एकदमै हामीले ध्यान पुर्याउनु पर्यो। कार्ब्स खाँदाखेरि प्रोटिनहरूको अमाउन्ट एकदमै बढाउनु पर्यो। अब प्रोटिनहरूको अमाउन्ट बढाउने भन्दैमा खालि प्रोटिन्सहरू मात्र खाइरहने भन्ने होइन, तर कार्बोहाइड्रेटको अमाउन्टमा प्रोटिन्सहरू चाहिँ धेरै खानु पर्यो। प्रोसेस्ड फुड त खानै भएन, लाइक जङ्क फुड, रिफाइन्ड सुगरहरू हामीले खानु नै हुँदैन। नो एडेड सुगर। सुगर इज स्लो पोइजन। सुगर खायो भने एकैचोटि इन्सुलिनको अमाउन्ट बढ्छ। अघि अस्मिता दिदीले भन्नुभएको जस्तै इन्सुलिनको अमाउन्ट हाम्रो बडीमा बढ्यो भने हामीलाई फटिग हुन्छ। इन्सुलिनको अमाउन्ट हाम्रो बडीमा बढी भयो भने एन्ड्रोजनको प्रड्युस बढी हुन्छ। एन्ड्रोजन भनेको एउटा मेल हर्मोन हो जसले हाम्रो ओभरीमा अफेक्ट गर्छ र एक्ने, फेसियल हेयर ग्रोथ र इरेगुलर मेन्स्ट्रुएसन गराउँछ। त्यही भएर सुगर र प्रोसेस्ड फुड त पिसिओडी पिसिओएस भएको पेसेन्ट र नभएको पेसेन्टले पनि खानु भएन। जस्तै भेजिसहरू धेरै खाए हुन्छ, तरकारी, फलफुल, अनि लिन मिट्सहरू भनेको चिकन, फिसहरू हामीले धेरै खाने र होल फुड भनेको घरमा तयारी भएको दाल, भुजा, तरकारी, अचार ठिक्क अमाउन्टमा हामीले खानु पर्यो। अब जहिले पनि हामीले के याद गर्नु पर्यो भन्दाखेरि पिसिओडी अर पिसिओएस भएको पेसेन्ट अथवा जो पनि फिमेलले हाम्रो खानामा प्रोटिनको अमाउन्ट बढी हुनु पर्यो र कार्बोहाइड्रेटको अमाउन्ट चाहिँ एकदम कम हुनु पर्यो। अब प्रोटिनको अमाउन्ट किन बढी हुनु पर्यो त भन्दाखेरि प्रोटिन, कार्बोहाइड्रेट र फ्याट्स पनि हाम्रो बडीलाई चाहिहाल्छ, तर प्रोटिनले मेन के गर्छ भन्दाखेरि बोन, मसल्स, स्किन र ब्लडहरू बनाउने काम गर्छ र हामीलाई यसले डाइजेसन र मेटाबोलिजममा पनि हेल्प गर्छ र हर्मोनको रेगुलेसन पनि हुन्छ। प्रोटिन्सहरू एकदम हामीले ब्यालेन्स्ड अमाउन्टमा खायो भने हर्मोन भनेको एस्ट्रोजेन, प्रोजेस्टेरोनको लेभल नर्मल हुन आउँछ। त्यही भएर हामीले डाइट एकदम मेन्टेन गर्नुपर्छ। प्रोटिनको अमाउन्ट अलिकति बढी र कार्बोहाइड्रेटको अमाउन्ट अलिकति कम। र प्रोटिनको अरू बेनिफिट्सहरू के हो भन्दाखेरि यसले मेटाबोलिजम बुस्ट गरिदिन्छ, भनेको हाम्रो पाचन गर्ने शक्ति यसले बढाइदिन्छ। हाम्रो प्रोटिन खायो भने हाम्रो मेटाबोलिजम गर्ने शक्ति 15 to 30% बढाइदिन्छ भने त्यही हामीले कार्बोहाइड्रेटसँग कम्पेयर गर्यो भने यसले मेटाबोलिजम गर्ने यसको क्षमता जम्मा 5 to 10% मात्र छ। त्यही भएर प्रोटिन
प्रोटिनको इन्टेक हामीले धेरै नै गर्नुपर्छ। र अर्को प्रोटिनले के गर्छ भन्दाखेरि हाम्रो एपेटाइट कन्ट्रोल गरिदिन्छ। अब एपेटाइट कन्ट्रोल भनेको के हो त भन्दाखेरि हामीलाई धेरै क्रेभिङ गराउने, जस्तै अब हामीलाई कहिले के खान मन लागिरहेको हुन्छ, हाम्रो धेरै कार्बोहाइड्रेट खायो भने हामीलाई क्रेभिङ हुन्छ सर्टेन फुडहरूको, कार्बोहाइड्रेटकै क्रेभिङ हुन्छ। जस्तै हामीलाई कहिले आइसक्रिम खान मन लाग्ने, कहिले केक खान मन लाग्ने, त्यस्तो एकदम क्रेभिङ्सहरू भइरहेको हुन्छ। कसरी त प्रोटिनले हाम्रो कन्ट्रोल एपेटाइट गर्छ भन्दाखेरि प्रोटिन हामीले यदि खायौँ भने हाम्रो बडीमा कोलेसिस्टोकाइनिन भन्ने एउटा हर्मोन प्रड्युस हुन्छ, जसले चाहिँ हाम्रो एपेटाइट रिगेन गर्ने काम गर्छ अथवा मेन्टेन गर्ने काम गर्छ, जसले गर्दा चाहिँ क्रेभिङ्सहरू हुँदैन र सुगरलाई पनि यो प्रोटिन्सले मेन्टेन गरेर राखिरहेको हुन्छ। सुगरलाई पनि मेन्टेन गरेर राखिरहेको हुन्छ। त्यही भएर हामीले प्रोटिनको अमाउन्ट बढाउनु पर्यो, कार्बोहाइड्रेटको अमाउन्ट घटाउनु पर्यो। र मैले एउटा यो डाइट चार्ट राखेको छु। यो डाइट चार्टमा चाहिँ के छ भन्दा हाम्रो नर्मल खाना जहिले हामी खान्छौँ बिहान दिउँसो बेलुका, यसमा चाहिँ भेजिटेबलको अमाउन्ट बढी हुनुपर्छ। भेजिटेबल्स भनेको जस्तो भेजिटेबल खाए पनि हुन्छ, ग्रिन भेजिटेबल्स हुन्छ कि येल्लो टाइपको भेजिटेबल हुन्छ, जस्तो भेजिटेबल यहाँलाई मनपर्छ त्यस्तै भेजिटेबल हेलो उपमाजी, हजुरको म्युट भयो। भयो। हजुर हजुर यस। अब जस्तो हाम्रो डाइट एउटा प्लेट भयो भने त्यसमा भेजिटेबलको अमाउन्ट चाहिँ बढी हुनु पर्यो। भेजिटेबलमा जे खाए पनि हुन्छ, ग्रिन भेजिटेबल्स, जुन भेजिटेबल यहाँलाई मनपर्छ त्यो खान सक्नुहुन्छ र फ्रुट्स पनि खान सक्नुहुन्छ। फ्रुट्समा पनि रेड कलरको फ्रुट्स बढी खायो भने त्यसले बढी फाइदा गर्छ, जस्तै पोमग्रेनेट, स्ट्रबेरिज, चेरिजहरू बढी खान सकिन्छ। त्यसपछि आयो हाफ पोर्सनमा प्रोटिन्सहरू। प्रोटिन्सहरू के खान सक्छौँ त हामीले भन्दाखेरि फ्लेक्सिड, दालहरू, लेग्युम्सहरू, ग्रेन्सहरू, त्यो स्प्राउट गरेर राखेको, भिजाएर राखेको गेडागुडीहरू, त्यो बढी अमाउन्टमा खानु पर्यो। र फ्याट्स ठिक्कको अमाउन्टमा, प्रोटिन भन्दा फ्याट्स र कार्बोहाइड्रेट चाहिँ कम। फ्याट्समा के पर्यो, आल्मन्डहरू पर्यो, ओलिभ ओइल, एभोकाडो, अथवा हामीले सिम्पली भन्दा पिनट बटर, बदामहरू खाँदाखेरि पनि हुन्छ, अथवा तिलहरू खाँदाखेरि पनि हुन्छ, त्यो खानु पर्यो। र कार्बको इन्टेक चाहिँ सबसे कम गर्नु पर्यो, किनभने कार्बले त डाइरेक्टली सुगरमा कन्भर्ट भएर इन्सुलिनको अमाउन्ट बढाइदिन्छ, जसले गर्दाखेरि इन्सुलिन रेजिस्टेन्स भएको मान्छेमा त त्यसले नराम्रो इफेक्ट गर्छ। त्यही भएर कार्ब इन्टेक कम गर्ने, भेजिटेबल, स्टार्च फुड विच ह्याभ फाइबर, त्यसलाई चाहिँ इन्टेक बढी गर्ने र कार्बोहाइड्रेटको इन्टेक चाहिँ एकदमै कम गर्ने। अब यहाँ मैले भनेछु अब कार्बमा पनि कस्तो कार्बको कार्ब खान मिल्छ र कस्तो कार्बको कार्ब्सहरू खान मिल्दैन। अब यो सिम्पल कार्बलाई पनि हामीले छुटाउनु पर्यो। सिम्पल कार्ब पनि धेरै खानु त भएन, लिमिट त गर्नै पर्यो, तर खान सकिन्छ। जस्तै स्विट पोट्याटो, ब्राउन ब्रेड, अलिअलि रोटी, राइस, बनानास, ओटमिल्स प्रोटिनमा पनि पर्छ, यसमा फाइबर्स, कार्बोहाइड्रेट सबै हुन्छ। त्यही भएर ओटमिल्स त हामीले खान मिल्छ र यो एकदमै लिमिटमा खानु पर्यो खाए पनि। र यो सिम्पल कार्ब्स त खाने नै भएन, जस्तै चक्लेट, आइसक्रिम्स, केक, पेस्ट्रिज, मोमोज, यो त एकदमै कट गर्नुभन्दा पनि लिमिटमा गर्नुभन्दा पनि खानु नै हुँदैन सिम्पल कार्ब्स। कम्प्लेक्स कार्ब त अब हाम्रो बडीमा एनर्जी पनि चाहिन्छ, त्यो अलिअलि निड भइहाल्छ। कार्बोहाइड्रेट त खानै पर्यो, तर खाए पनि एकदम लेस। प्रोटिन बढी खाने, भेजिटेबल्स बढी खाने। अब अहिलेको भेजिटेबल्सहरू हामीले इन्सेक्टिसाइड, पेस्टिसाइड्सहरू हुन्छ भनेर भन्छौँ होइन। अब त्यो भन्दैमा अब भेजिटेबल्सहरूलाई तातो पानीमा राखेर अथवा राम्रोसँग पकाएर खायो भने कार्बोहाइड्रेट भन्दा त त्यसले राम्रै असर देखाउँछ। त्यही भएर कार्बोहाइड्रेटको इन्टेक कम गर्ने र सिम्पल कार्ब त झन् खाँदै नखाने। त्यसपछि रेगुलर एक्सर्साइज। हाम्रो ह्युमन बडी भनेको नै फिजिकली एक्टिभ हुन बनाइएको बडी हो कि, त्यही भएर हामीले एक्सर्साइज जहिले पनि गर्नु पर्यो। रेगुलर 30 to 45 मिनट्स एक्सर्साइज हामीले गर्नै पर्छ। यो चाहिँ एकदमै राम्रो हो। यदि हामीले हेल्दी डाइट, वेट र रेगुलर एक्सर्साइज गर्यो भने पिसिओडीको सिम्टम्स धेरै नै म्यानेज हुन्छ। यो फिगरमा देखाएको बटरफ्लाई पोज हो र बटरफ्लाई पोज चाहिँ फिमेलको युटेरसको लागि एकदमै हेल्पफुल हुने भएकोले यो मैले पिक्चर राखेको। यो एभ्री डे 5 मिनट्स गर्नुभयो भने चाहिँ यहाँलाई युटेरसको प्रब्लमहरू धेरै हुँदैन। अब अरू पनि एक्सर्साइजहरू हामीले गर्न सक्छौँ।
जस्तै हिप ओपनर एक्सर्साइजहरू गर्न सक्छौँ अनि कार्डियो साइक्लिङ जगिङ स्किपिङ हाइकिङ योगा जे मनपर्छ त्यो गर्ने तर हाम्रो बडीलाई हेल्दी वेट मेन्टेन गर्नको लागि हामीलाई जुन एक्सर्साइज फिट हुन्छ हाम्रो बडीमा त्यो एक्सर्साइज हामीले गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ र PCOD को लागि सर्टेन हर्बल फुडहरू पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ जस्तै जिन्जर सिनामम भनेको यो दालचिनी र टर्मरिक भनेको बेसार यो हामीले रेगुलर घरमा खाने कुराहरू हो यो हर्ब्सहरू हाम्रो घरमा दिनदिनै हामी खान्छौँ तरकारीमा दालमा जेमा पनि राखेर खान्छौँ र यो हामीले इन्टेक गर्यो भने यसले हर्मोनको लेभल चाहिँ एकदमै मेन्टेन गराइदिन्छ र यो तिनटैमा एन्टी इन्फ्लामेटरी प्रपर्टी पनि हुन्छ एन्टी इन्फ्लामेटरी प्रपर्टी भएर यसले प्रोस्टाग्ल्यान्डिनलाई कम गरिदिन्छ र हामीलाई PMS भनेको प्रिमेन्स्ट्रुअल सिम्पटम्स लाइक पेट दुख्नेमा पनि यो तीनटा हर्ब्सहरूले चाहिँ एकदमै धेरै काम गर्छ त्यही भएर यो तीनटा हर्बलाई चाहिँ हामीले बिहान तातो पानीमा एकछिन बोइल गर्ने र पिउँदाखेरि चाहिँ यसले धेरै नै हेल्प गर्छ PCOD को सिम्पटम्सहरूलाई अब यो चाहिँ एउटा कोट हो डोन्ट वेट फर योर डक्टर टु प्रिस्क्राइब एक्सर्साइज एन्ड हेल्दी फुड फर यु लर्न एन्ड एक्ट नाउ भनेको डक्टरले यो गर्नु यो खानु त्यो खानु भन्नु भन्दाखेरि पनि आफैले जानेर राम्रो हेल्दी डाइट खायौँ र एक्सर्साइज गर्यो भने PCOD को सिम्पटम धेरै नै म्यानेज हुन्छ हेल्दी वेट मेन्टेन गर्नुपर्छ एटलिस्ट 5% पनि हामीले आफ्नो वेट म्यानेज यदि ओबेज मान्छेलाई 5% पनि वेट म्यानेज गर्न सक्यो भने PCOD को सिम्पटम्सहरू नै हराएर जान्छ र फेरि PCOD को सिम्पटम हरायो भन्दैमा फेरि पछि फेरि धेरै खाने कार्ब्स धेरै खाने सिम्पल कार्बोहाइड्रेट धेरै खाने जङ्क फुडहरू धेरै खायो भने फेरि PCOD को सिम्पटम्सहरू देख्न सक्छ त्यही भएर एकचोटि हेल्दी वेट मेन्टेन गरिसकेपछि त्यो वेटलाई नै हामीले रेगुलर फलो गरिरहनुपर्छ र त्यो डाइटलाई नै रेगुलर फलो गरिरहनुपर्छ त्यसले गर्दाखेरि PCOD को सिम्पटम्सहरू म्यानेज हुन्छ अब फार्माकोलोजिकल म्यानेजमेन्ट यो अब नन फार्माकोलोजिकल म्यानेजमेन्ट त अब हामीले घरमै मजाले बसी गर्न सक्ने भइहाल्यौँ अब फार्माकोलोजिकल म्यानेजमेन्ट चाहिँ हामीले डक्टरको प्रेस्क्रिप्सन बिना खानु मिल्दैन किनभने यो मेडिसिनहरू एकदमै साइड इफेक्टहरू बढी देखाउने हुन्छ र यो डक्टरहरूले जति टाइमसम्म खानुभयो जसरी खाऊ भन्नुभयो त्यसरी मात्र खानुपर्छ जस्तै अब कम्बाइन्ड बर्थ कन्ट्रोल पिल्स भनेर छ helps to treat irregular menstrual irregularities भनेर छ अब यो बर्थ कन्ट्रोल पिलमा दुईटा हर्मोन हुन्छ एस्ट्रोजेन र प्रोजेस्टेरोन त्यो हामीले खायो भने एस्ट्रोजेन र प्रोजेस्टेरोनको घटबढीले नै हामीलाई इरेगुलर मेन्स्ट्रुएसन हुने हो PCOD हुने हो हर्मोनको इरेगुलारिटिजले नै हुने हो त्यही भएर बर्थ कन्ट्रोल पिल हामीलाई डक्टरले 3 मन्थसम्म रिकमेन्ड गर्नुहुन्छ र 3 मन्थसम्म डक्टरले औषधि मात्र रिकमेन्ड गर्नुभयो भनेर हामीले औषधि खाने र फेरि यता जङ्क फुड पनि खाइरहने हो भने त्यो म्यानेज हुँदैन औषधि पनि खाने र यता हामीले आफ्नो डाइट आफ्नो एक्सर्साइज पनि मेन्टेन गर्यो भने बल्ल त्यसको सिम्पटम्सहरू म्यानेज हुन आउँछ अब यता औषधि चाहिँ खाइरहेको छ फेरि एक्सर्साइज पनि गरेको छैन डाइट पनि मेन्टेन गरेको छैन भने त्यो एकदमै गाह्रो हुन्छ PCOS को सिम्पटम्स हटाउन त्यही भएर टाइममै यसको सिम्पटम्स थाहा पाएर डक्टरले प्रिस्क्राइब गर्नुभएको मेडिसिन पनि खाने र डाइट र हाम्रो एक्सर्साइज पनि म्यानेज गर्यो भने चाहिँ PCOD को सिम्पटम म्यानेज हुन्छ अब यो डायबिटिज मेडिसिन यो चाहिँ अब अलि लेटर एजको वुमेनहरूलाई हामी दिने गर्छौँ मेटफर्मिन भनेर अब यसले चाहिँ डायबिटिज पेसेन्टहरूलाई वेट घटाउन र इन्सुलिन सेन्सिटिभिटीहरू इम्प्रुभ गर्छ यो मेटफर्मिनले हामीले त्यसको लागि दिन्छौँ अहिले इनिसियल फेजमा हामी 20 to 25 सम्म हुँदा यदि हामीमा डायबिटिज छैन यस्तो केही छैन भने हामीलाई सिम्पली बर्थ कन्ट्रोल पिल्सले नै हाम्रो PCOD को सिम्पटम्सहरू म्यानेज गर्न सकिन्छ अब यो चाहिँ एन्टी एन्ड्रोजन मेडिसिनहरू भनेको स्पाइरोनोल्याक्टोन हो अब एन्ड्रोजन हाम्रो बडीमा बडी प्रड्युस भएर नै PCOD सिम्पटम हुने हो जस्तै स्पाइरोनोल्याक्टोनहरू यसको मेडिसिन हो तर यो त्यस्तो प्रिस्क्राइब गर्नु हुँदैन डक्टर्सहरूले मेन चाहिँ यसमा हामीले डक्टरहरूले प्रिस्क्राइब गर्ने चाहिँ कम्बाइन्ड बर्थ कन्ट्रोल पिल्स नै हो अनि त्यसपछि अरू फर्टिलिटी मेडिसिन्सहरू हुन्छ त्यो खासै युज हुँदैन तर अहिले यङ एजको वुमेनलाई जस्तै अब 15 देखि हुन थाल्यो PCOD भन्दा 15 देखि 25 26 अब जसलाई रिप्रोडक्सन गर्नु छैन कन्सिभ गर्नु छैन तिनीहरूलाई चाहिँ बर्थ कन्ट्रोल पिलले नै यसको सिम्पटम्सहरू म्यानेज हुन सक्छ
अब समरीमा के हो भन्दाखेरि पिसिओडी हाम्रो लाइफस्टाइल डिसअर्डर नै हो। हाम्रो लाइफस्टाइल बिग्रियो भने, हामीले राम्रोसँग आफ्नो लाइफस्टाइल मेन्टेन गरेनौँ भने नै पिसिओडी हुन्छ। कहिलेकाहीँ जेनेटिक फ्याक्टरले पनि हुन्छ र कहिलेकाहीँ इन्भाइरोमेन्टल स्ट्रेसहरूले गर्दाखेरि पनि हुन्छ है। त्यसले गर्दाखेरि इन्सुलिन बढ्छ, एन्ड्रोजनको अमाउन्ट बढ्छ र एस्ट्रोजनको अमाउन्ट घटेर नै हामीलाई इरेगुलर पिरियड्स, वेट गेन, अनवान्टेड हेयर ग्रोथहरू हुन्छ। त्यही भएर यो हामीले सबै लाइफस्टाइल त मोडिफाई गर्नै पर्यो, स्ट्रेस लिनु भएन। अनि त्यसपछि सिम्टम्स सल्युसन के भयो त कार्ब्सहरू लो गर्नु पर्यो, एक्टिभ हुनु पर्यो। जहिले ह्युमन बडी एक्टिभ हुनै पर्यो। त्यसपछि न्युट्रिसनल र हर्बल सपोर्टहरू लिनु पर्यो र इमोसनल हेल्थ, स्ट्रेस लिनु भएन। मेन त स्ट्रेस लियो भने हाम्रो कर्टिसोलको लेभल बढ्छ, कर्टिसोलले एन्ड्रोजनलाई पनि अफेक्ट गर्छ, एन्ड्रोजनको लेभल पनि बढाइदिन्छ। त्यही भएर स्ट्रेस लिनु भएन र डिटक्सिफाई गर्नु पर्यो बडीलाई। जस्तै हामीले डिटक्सिफिकेसन गर्न चाहिँ भिटामिन सीहरू पनि लिन सक्छौँ। जस्तै भिटामिन सी चाहिँ हामीले सिट्रस फ्रुटहरूमा पाउँछौँ, लाइक लेमन, अरेन्जहरूमा पाउन सक्छौँ। त्यही भएर त्यो पनि खाँदा धेरै नै हेल्प हुन्छ। हस्, थ्याङ्क यू। हेलो, थ्याङ्क यू पुमाजी। हस्, थ्याङ्क यू। यहाँ च्याटमा केही क्वेसन्सहरू आइराखेको छ एन्ड इट्स रियली नाइस टु नो सबैजना यति धेरै इन्ट्रेस्टेड भएर सुनिदिनु भएको छ अनि धेरै धेरै इन्साइटफुल टपिकमा हजुरहरूले भनिदिनु भयो, आफ्नो धेरै इन्साइट्सहरू दिनुभयो। धेरै धेरै धन्यवाद अस्मिताजी र उपमाजीलाई। आई थिङ्क अब च्याटमा चाहिँ केही क्वेसन्सहरू यहाँनिर सायद एड्रेस भएको छैन जस्तो लाग्छ। अस्मिताजीले गर्दै पनि हुनुहुन्छ। अझै कसैलाई केही क्वेसन्स छ भने चाहिँ हजुरले माइक अनम्युट गरेर सोध्दा पनि हुन्छ है। देखि नै पर्छ भन्ने छैन हैन। सिस्ट बाहेकको चाहिँ इरेगुलर मेन्सुरेसन अथवा चाहिँ एब्सेन्स अफ ओभुलेसन छ हैन, और तपाईको इरेगुलर र एब्सेन्स अफ मेन्सुरेसन अनि चाहिँ साइन्स अफ हाइपर एन्ड्रोजन लेभल्सहरूको इन्क्रिज भएको साइन्सहरू छ भने मात्रै पनि त्यसलाई पिसिओएस भनेर चाहिँ भन्न सकिन्छ हैन। हाउएभर यो पिसिओडी चाहिँ कस्तो भने अब पिसिओएसको लागि इनिसियल एउटा सिग्नल जस्तोको रूपमा चाहिँ प्रेजेन्ट हुन सक्छ कि इफ कसैलाई चाहिँ यो गर्दाखेरि सोनोग्राफी गर्दाखेरि अरू केही रिजनले गर्दा सोनोग्राफी गर्यो हैन। जेनरली पिसिओडी मात्रै छ भने कति फिमेल्सहरू चाहिँ असिम्टोमेटिक पनि हुन सक्छ कि सिम्टम्स नदेखिनु पनि सक्छ हैन। अघि जति पनि हामीले डिस्कस गरेको सिम्टम्सहरू छ त्यो नदेखिनु पनि सक्छ। तर अनि अब अरू केही कारणले गर्दा सोनोग्राफी गर्यो बट अनि त्यसमा चाहिँ सिस्ट देखिएको छ भने चाहिँ हैन, सो इट्स अ हाई टाइम कि तपाईँले चाहिँ त्यो यु सुड टेक इट एज अ सिग्नल। पछि चाहिँ त्यो इट मे डेभलप टु पिसिओएस भएर चाहिँ डेभलप हुन सक्छ भन्ने एउटा चाहिँ इनिसियल अलार्मिङ पोइन्ट जस्तो हो कि पिसिओडी मात्रै देखिनु चाहिँ, पिसिओडी विदाउट सिम्टम्स देखिनु चाहिँ हैन। अब विथ सिम्टम्सहरू देखिन्छ भने त त्यसलाई पनि हामीले सेपरेटली नै म्यानेज गर्नुपर्ने भइहाल्छ। सो डिफ्रेन्सेसहरू त्यस्तो धेरै छैन हैन, खालि के हो भनेर मात्रै नै थोरै डिफ्रेन्सेसहरू हो। आई होप आई मेक इट क्लियर। थ्याङ्क यू अस्मिताजी। यहाँनिर च्याटमा चाहिँ विपनाजीले एउटा क्वेसन सोधिराख्नु भएको थियो। नर्मल युएसजीमा नर्मल देखिने र टिपिएसमा देखिने चाहिँ किन हुन्छ, पिसिओएस र ओभेरियन अथवा सर्भाइकल क्यान्सरको लिङ्क चाहिँ कति हुन्छ भनेर सोध्नु भएको थियो। माथि पनि सोध्नु भएको थियो, तल पनि सोध्नु भएको छ। यो चाहिँ एकचोटि एड्रेस गरिदिनु न कसैले। उपमाजीले गर्नुभयो नि हुन्छ, अस्मिताजीले गर्नुभयो नि हुन्छ। पिसिओएस र सर्भाइकल, सो पिसिओएस चाहिँ हैन बेसिकली सर्भाइकल क्यान्सर भन्दा पनि इन्डोमेट्रियल क्यान्सरसँग चाहिँ एसोसिएट हुन्छ हैन। त्यो पनि त्यो एसोसिएसन चाहिँ दो इट्स रिलेटेड तर त्यसको एसोसिएसन चाहिँ एकदमै कम नै हुन्छ कि लाइक देयर इज भेरी लेस चान्स कि त्यो फिमेल विल डेभलप इन्डोमेट्रियल क्यान्सर भन्ने चान्सेसहरू चाहिँ एकदमै कम हुन्छ कि। सो यस इट इज एसोसिएटेड तर लाइक त्यस्तो धेरै हाई चान्सेस अब पिसिओएस छ भनेपछि त्यो इन्डोमेट्रियम क्यान्सर हुन्छ नै भने त्यो स्ट्रेस चाहिँ लिनु पर्दैन कि, किनभने पिसिओएसको अर्लियर म्यानेजमेन्ट नै राम्रोसँग भयो भने त्यो इन्डोमेट्रियल जुन थिकन भएर बसेको छ त्यो अल्टिमेटली रेगुलर पिरियड्स रिस्टोर भएपछि नेचुरली पनि स्ट्रेच हुन थाल्ने हुन्छ हैन। सो त्यो हुने बित्तिकै नै इन्डोमेट्रियल क्यान्सरको रिस्क त्यही भएर नै बिस्तारै कम हुँदै जान्छ कि। त्यो बाहेक अब अरू त्यो नेचुरली नै इफ त्यो तपाईँको मेन्स्ट्रुएसन रिस्टोर हुँदैन भने डिफ्रेन्ट हर्मोनल मेडिसिन्सहरूले पनि त्यो गर्न सक्छ।
सो त्यो लिङ्क चाहिँ त्यस्तो लिङ्क भए पनि चान्सेसहरू चाहिँ एकदमै लेस हुन्छ। ए हस्, थ्याङ्क यू। अनि अर्को यहाँ के अरे फेसबुक लाइभमा श्रीयङ्काजीले के सोध्नु भएको छ भने लाइट वेट पर्सनले चाहिँ इफ वाट इफ लाइट वेट पर्सन सफर्स फ्रम पिसिओडी भनेर सोध्नु भएको छ है। यसको बारेमा चाहिँ अलिकति केही भनिदिनुहोस् न। सो यस, अघि नै पनि आई गेस आई मेन्सन होइन, त्यो ओबिज पेसेन्टमा मात्रै पिसिओडी देखिन्छ भन्ने होइन, लाइट वेट थिन पेसेन्ट्सहरूमा पनि पिसिओडी देखिन्छ होइन। अनि एज पर फिजिसियन्सहरूले भनेको अनुसार चाहिँ इट्स वान अफ द टफ कन्डिसन टु ट्रिट के, किनभने ओबेस पेसेन्टमा चाहिँ वेट म्यानेजमेन्ट गर्ने रेगुलर एक्सर्साइजहरू गर्नेबाट पनि नर्मल पिरियड्स रिस्टोर हुने चान्सेस हाई हुन्छ भने अलरेडी थिन पेसेन्टमा त त्यो वेट लस गर्नुपर्ने कन्डिसन नै भएन नि त। सो इफ त्यस्तो छ भने चाहिँ आई सजेस्ट कि डक्टरहरूसँग फिजिसियन्सहरूसँग राम्रोसँग कन्सल्ट गरेर कुन चाहिँ वे चाहिँ त्यो ट्रिट गर्नलाई लाइक आफ्नो कस्तो भने इन्डिभिजुअलाइज ट्रिटमेन्ट भन्छ नि, कस्टमाइज ट्रिटमेन्ट, उसको लागि चाहिँ कुन चाहिँ इफेक्टिभ वे हुन्छ त म्यानेजमेन्टको अप्रोचको लागि भनेर त्यो चाहिँ डिस्कस गर्दाखेरि बेटर। ए हजुर। अनि अर्को यहाँ चाहिँ के अरे न्युटन सुवालजीले चाहिँ मलाई प्राइभेटली झुकेर मेसेज गर्नुभयो कि के भन्नुभएको छ भने अन विच एज ग्रुप दिस पिसिओडी हेज हायर प्रेभलेन्स रेट भनेर सोध्नु भएको छ। जेनरली चाहिँ पिसिओएस अथवा पिसिओडी चाहिँ होइन वुमेन विथ चाइल्ड बियरिङ एज भन्छ, जुन यो मेनार्क स्टार्ट भइसक्यो जेनरली जुन मेन्स्ट्रेटिङ वुमेन हुन्छ नि उनीहरूमै देखिने हो, जेनरली यङ वुमेन्सहरूमा कि यङ एडल्ट्स भन्छ होइन। मेनोपज भइसकेपछि देखिँदैन, कमै मात्रै हुन्छ त्यस्तो चान्सेसहरू। अनि मेनार्की भन्छ जुन मेन्स्ट्रुएसन स्टार्ट हुनुभन्दा अगाडि देखिँदैन होइन, त्यो मेन्स्ट्रुएसन स्टार्ट भइसकेपछि अहिलेको यो मोडर्न लाइफस्टाइलको हिसाबले चाहिँ होइन, किनभने अहिले अर्ली बच्चाहरूदेखि नै लाइक जङ कन्जम्सन्सहरू ल्याक अफ एक्सर्साइजहरू एकदमै बढी छ नि त। सो अहिलेको यो सिनारियोहरू हेर्दाखेरि चाहिँ अर्ली एजदेखि नै पनि यो लाइक पिसिओएसको सिम्टम्सहरू चाहिँ देखिन सक्छ कि। थोरली हामीले अब यस्तो ब्याक स्टडिजहरू हेर्दाखेरि मैले भेटाएको लिट्रेचर्सहरूमा चाहिँ 13 इयर्स एजदेखि नै पनि पिसिओएसको सिम्टम्सहरू चाहिँ देखिएको छ होइन। त्यस्तो पेसेन्टहरूलाई पनि डक्टरहरूले ट्रिट गरिराखेको छ। सो एज ग्रुपको डिफरेन्स चाहिँ यही नै हो। ए अनि अर्को चाहिँ के अरे वाट आर द बेनिफिट्स अफ शतावरी एन्ड अशोका इन ट्रिटमेन्ट अफ पिसिओडी भनेर भन्नुभएको रहेछ। हजुर, आई डिडन्ट अन्डरस्ट्यान्ड त्यो बेनिफिट अफ शतावरी एन्ड अशोका। न्युटन चाहिँ हजुर मिटिङमा हुनुहुन्छ भने एक्चुअली अनम्युट गरेर सोध्नु भए पनि हुन्छ, शतावरी र अशोका भनेर भन्नुभएको थियो नि हजुरले। सो यो चाहिँ यो ट्रिटमेन्टको बारे चाहिँ मलाई अलिक धेरै आइडिया भएन होइन, आई थिङ्क उपमाले नै एड्रेस गर्दा अलिक बेटर होला। अब यो शतावरी र अशोका रेस्ट भनेको हामीले आयुर्वेदिक टोनिक त भन्छौँ, तर खास यसको स्टडिजहरूले चाहिँ यसले खासमा मेन्स्ट्रुअल क्राम्पहरूलाई चाहिँ रेगुलेट गर्छ भनेर छ, तर हर्मोन्सलाई नै रेगुलेट गर्छ भनेर खासै त्यस्तो स्टडिजहरू त मैले पनि पाएको छैन। तर मैले अघि भनेको डाइटहरू जस्तै हर्ब्सहरू लाइक जिन्जर, टर्मरिक र सिनामम त्यसले चाहिँ हर्मोनहरूलाई रेगुलेट गर्छ। त्यसमा चाहिँ किनभने त्यो त हामीले नेचुरल फर्ममै खान्छौँ नि, त्यो त कुनै फार्मास्युटिकल कम्पनीले बनाएको हुँदैन। तर मेन्स्ट्रुअल क्राम्पहरूलाई रेगुलेट चाहिँ अशोका रेस्ट र शतावरीले गर्छ, तर हर्मोनलाई नै यसले मेन्टेन गर्छ अथवा पिसिओएसलाई नै यसले क्योर गर्छ भनेर चाहिँ खासै त स्टडिजहरूले देखाएको छैन। त्यही भएर त्यसमा त्यो चाहिँ अब आयुर्वेदिक डक्टरहरूलाई नै सोद्धाखेरि पनि हुन्छ। र मेनली चाहिँ हामीले पिसिओएस अशोका रेस्टहरू त्यस्तो खानु भन्दाखेरि पनि घरमै भएको हामीसँग अभाइलेबल नेचुरल घरमै भएको जस्तै जिन्जरहरू खाँदा भयो अथवा मिन्टहरू पनि खाँदाखेरि पनि हाम्रो हर्मोन चाहिँ एकदमै रेगुलेट हुने भएकोले बाहिर फार्मास्युटिकल कम्पनीहरूले बनाएको भन्दा पनि घरमै खाँदाखेरि राम्रो। अनि अर्को चाहिँ यहाँ प्रज्ञाजीले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। प्रज्ञाजी हजुर अनम्युट गरेर सोध्नु भए पनि हुन्छ क्वेसन। हेलो प्रज्ञाजी, हेलो। उहाँले च्याट बक्समा एउटा इन्फर्टिलिटीको चान्सेस चाहिँ कति हुन्छ भनेर क्वेसन चाहिँ सोध्नु भएको रहेछ। हजुरको क्वेसन यति मात्रै हो कि अरू पनि छ? हजुर, इन्फर्टिलिटीको चाहिँ कतिको चान्स हुन्छ भनेर। इन्फर्टिलिटीको चान्सेसहरू चाहिँ पिसिओएस भएको केसमा चाहिँ हाई नै हुन्छ होइन। हजुर, पिसिओडी देखेकोमा चाहिँ
पिसिओडी देखेकोमा पनि इन्फर्टिलिटीको चान्सेस चाहिँ हुन्छ, तर पिसिओएससँग कम्पेयर गर्दाखेरि चाहिँ अलिकति रिलेटिभली अलिकति कम भन्ने मात्रै हो होइन। तर जबसम्म तपाईँको रेगुलर साइकल चाहिँ स्टोर भइसकेको हुँदैन तबसम्म त्यो कन्सिभ गर्ने लाइक हुन्छ नि नर्मल अब जुन फिजियोलोजी हुन्छ त्यो चाहिँ अलिकति अफेक्टेड नै हुन्छ। अनि इफ कन्सिभ भयो भने पनि प्रेग्नेन्सीमा कम्प्लिकेसन्सहरू चाहिँ देखिने हुन्छ जेनरली होइन। सो इफ लाइक कन्सिभ गर्ने प्लान छ भने पनि अन्टिल एन्ड अनलेस तपाईँको मेन्चुरेसन चाहिँ होइन ब्याक फ्यु मन्थ्स चाहिँ नर्मल रिस्टोर नहुन्जेलसम्म त्यो कन्सिभ गर्ने चाहिँ लाइक पोस्टपोन गरेर नै राख्दाखेरि नै बेटर जस्तो लाग्छ। ए के अरे मसँग दुईटा हार्मोनल प्रब्लम थाइरोइड प्लस यो पिसिओडी भयो होइन। अनि डक्टरले चाहिँ अब ट्याब्लेट पिल्स प्रिस्क्राइब गर्नुभएको छ होइन, जुन बर्थ कम्बाइन्ड पिल्स भयो त्यो चाहिँ युज गरि नै रहेको छु, यो स्किप नै गरिरहेको छैन। त्यही भएर मिन्स रेगुलर भइरहेको छ कि छैन त्यो चाहिँ चेक भएको छैन। पिल्स खाँदाखेरि चाहिँ रेगुलर नै भइरहेको छ, त्यही भएर पछि कुनै यो पिल्सले गर्दा साइड इफेक्टहरू हुने, जस्तै अब धेरै लङ टर्मसम्म पिल्स युज गर्यो भने सर्भाइकल क्यान्सरहरू हुन्छ भन्ने सुनेको थिएँ। त्यही भएर त्यो लाइक कस्तो भने चान्सेसहरू त हुन्छ होइन, तर जब तपाईँलाई डक्टरले चाहिँ पिल्सहरू प्रिस्क्राइब गर्दाखेरि पनि त्यो सर्टेन टाइमको लागि मात्रै हुन्छ नि त, लङ रनको लागि दिँदैन नि त उनीहरूले। लाइक सर्टेन मन्थसम्म खाऊ अनि पछि फेरि त्यो पछि फेरि रिभिजिटको लागि आऊ भन्ने हुन्छ नि त। सो या डेफिनेटली पिल्सहरूको साइड इफेक्ट्सहरू चाहिँ धेरै नै हुन्छ होइन। तर त्यो चाहिँ अब आई गेस तपाईँलाई लाइक डिस्कन्टिन्यू गर्छु भन्नुहुन्छ भने पनि त्यो डिसिजन चाहिँ बेटर जसले प्रिस्क्राइब गरेको फिजिसियन हो उसँग नै कन्सल्ट गरेर गर्दाखेरि चाहिँ बेटर, किनभने उनीहरूलाई तपाईँको ब्याक हिस्ट्रीहरू सबै थाहा हुन्छ होइन। हजुर हजुर। अनि त्यो एडोल्याक्ट पनि पिसिओडीकै हो होइन मेडिसिन? हजुर हजुर, त्यो चाहिँ एडोल्याक भनेको चाहिँ स्पाइरोल्याक्टोन हो जस्तो मलाई लाग्छ, त्यसको ब्रान्ड नेम हो जस्तो लाग्छ। त्यो चाहिँ एन्टी एन्ड्रोजन मेडिसिन हो कि, जस्तै मैले अघि भनेको थिएँ नि के अरे एन्ड्रोजनको लेभलहरू चाहिँ हाई भइरहेको हुन्छ पिसिओडी भएको पेसेन्टहरूमा चाहिँ। अनि त्यो एन्ड्रोजनको लेभल कम गर्नको लागि चाहिँ दिने औषधि हो त्यो एन्ड्रोल्याक चाहिँ, पिसिओडीकै ट्रिटमेन्ट हो। ए हस्, थ्याङ्क यू। यहाँ च्याटमा अझै पनि एक दुईवटा क्वेसन चाहिँ नेहाजीले दुईचोटि क्वेसन सोध्नु भएको छ। नर्मल डेजमा पनि स्टिकी वाटरी म्युकस डिस्चार्ज हुन्छ पिसिओडी र पिसिओएसले गर्दा, लाइक पिरियडमा चमिङ भएको जस्तो भन्नुभएको छ। यो मैले चाहिँ बुझिनँ, तर सायद स्पिकर्सहरूले एड्रेस गर्नुभयो भने। सो इट्स लाइक त्यो वाटरी म्युकस जुन रिलिज छ होइन त्यो चाहिँ नर्मल साइकलमै पनि हुन्छ कि, लाइक रेगुलर मेन्चुरेसन भइरहने वुमेन्सहरूमा पनि तपाईँको ओभुलेसन हुँदाखेरि होइन विदिन 14 days अराउन्ड भनौँ न त्यो लाइक नर्मल स्टिकी डिस्चार्ज चाहिँ हुन्छ थ्रु भजाइना होइन, द्याट्स कम्प्लिटली नर्मल। तर त्यो जुन डिस्चार्ज छ त्यसमा अब फाउल स्मेल छ अथवा चाहिँ डिस्चार्जको कलर एकदमै येलोइस टाइपको छ भने चाहिँ तब बल्ल थाहा हुन्छ कि लाइक देयर माइट बी सम इस्युज हुन्छ नि रिप्रोडक्टिभ हेल्थमा चाहिँ के प्रब्लम हुनसक्छ भनेर चाहिँ थाहा हुन्छ। सो नर्मल्ली नै हुन्छ, अब डेली नै हुन्छ भने त देयर माइट बी सम इस्यु होइन, बेटर डक्टरलाई कन्सल्ट गर्दाखेरि नै बेस्ट आइडिया हो त्यो चाहिँ। तर इफ त्यो सर्टेन ग्यापमा हुन्छ भने लाइक भने नि मैले अराउन्ड मेन्स्ट्रुअल साइकल स्टार्ट भएको चाहिँ 12 to 14 days अथवा 15 daysसम्म त्यो चाहिँ आफूले ट्र्याक राखेर याद गर्ने हो भने चाहिँ त्यो टाइममा चाहिँ हाम्रो ओभुलेसन हुन्छ। ओभुलेसन हुँदाखेरि चाहिँ त्यो डिस्चार्ज भनेको इट्स अ इन्डिकेसन द्याट यु हेभ ओभुलेटेड भनेर त्यो इन्डिकेसन हो कि त्यो चाहिँ। सो इट्स कम्प्लिटली नर्मल है। तर त्यो म्युकस चाहिँ इफ भने नि अब फाउल स्मेल छ त्यसको होइन अनि कलर्सहरू एकदमै डार्क कलरेसन्सहरू छ भने चाहिँ देन डक्टरलाई देखाउँदा नै बेटर। यहाँ तानियाजीले पनि ह्यान्ड रेज गरिरहनु भएको छ। उहाँको तानियाजी हजुरले अनम्युट गरेर सोद्धा हुन्छ। Thank you so much. Hi, good evening, Sabelai. Thank you to both the presenters for such an insightful session. Actually, my question is, I am a 25-year-old female, and my period problem I get my periods on regular basis. To cycle meet but the problem is खाली second day सम्म मात्रै bleeding हुन्छ के, अनि second day सम्म there is heavy bleeding. Third day पछि almost मैले even if I don't use a pad that is like done, मतलब pad पनि use गर्न पर्दैन. So एकदम कम bleeding हुनु पनि is it one of the symptoms of
PCOD or PCOS? त्यो चाहिँ लाइक कस्तो भने नट नेसेसरीली होइन इफ तिमीले चाहिँ लाइक साइकल मिट भइरहेको छ भने इट माइट बी रेगुलर अब त्यो जुन फ्लो अफ ब्लिडिङ छ होइन त्यो चाहिँ धेरै कुराहरूमा डिपेन्डेन्ट भएको हुन्छ कि हर्मोनल त भइहाल्यो हर्मोनसँग त एसोसिएटेड हुन्छ नै होइन त्यो बाहेक अब स्ट्रेसहरू भयो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि अफेक्ट गरेको हुन्छ कि सो नट नेसेसरीली कि त्यो PCOS PCOD नै हो भनेर चाहिँ भन्न सकिन्न लाइक बिसाइड अरू केही सिम्टम्सहरू छैन तिमीमा भने चाहिँ Alright, thank you. यहाँ एउटा क्वेसन छ दीक्षिताजीको च्याटमा PCOD हुँदा वेट लस गर्न गाह्रो हुन्छ भन्छ इज इट सो इफ सो डु वी निड टु पुट एक्स्ट्रा एफोर्ट टु एक्सर्साइज द नर्मल टु रिड्युस आवर वेट भनेर सोध्नु भएको छ जेनरली चाहिँ लाइक त्यो जुन अब्डोमिनल ओबेसिटी हुन्छ होइन जुन सेन्ट्रल ओबेसिटी हुन्छ त्यो त्यसको लाइक त्यो हुनुको बिसाइड प्याथोफिजियोलोजी छ नि त सो इट्स नट द्याट नर्मल्ली हामीले धेरै खाएर वेट गेन भएको होइन होइन सजिलै नै वेट लस हुन चाहिँ अलिकति गाह्रो नै हुन्छ तर त्यो वेट लस चाहिँ लाइक बिसाइड एक्सर्साइज खानेकुराहरू लाइफस्टाइल मोडिफिकेसन गरिरहेको छ होइन अनि अर्को चाहिँ तपाईँको जुन इन्सुलिन रेसिस्टेन्स भइरहेको खण्डमा इन्सुलिन सेन्सिटाइजर्सहरू जस्तै मेटफर्मिन अघि उपमाले भनेको जस्तै डायबिटिक मेडिकेसन हो होइन तर त्यो डायबिटिक मेडिकेसनले चाहिँ के गर्छ त भन्दा इन्सुलिन सेन्सिटिभ बनाउँछ कि सेल्सहरूलाई सो द्याट तपाईँको बडीमा चाहिँ ग्लुकोजको लेभल चाहिँ अपटेक भएर राम्रोसँग काम गर्छ भनेर अनि त्यसले पनि हेल्प गर्छ होइन तर त्यो चाहिँ कुन बेलामा खानुपर्छ त भन्दा इफ तपाईँको ब्लड सुगर लेभल रेज भएको छ भने मात्रै है जति पनि हामीले त्यो ट्रिटमेन्टहरू यहाँ मेन्सन गरेछ आई काइन्डली रिक्वेस्ट कि आफै नै हेफाजारले त्यसलाई इन्टेक सेल्फ मेडिकेट नगर्नु होला तपाईँलाई इफ यो केही सिम्टम्सहरू देखिन्छ भने फर्स्ट यु गो विथ द लाइफस्टाइल मोडिफिकेसन होइन किनभने लाइफस्टाइल मोडिफिकेसन त हेल्दी लाइफको लागि नै इट्स लाइक फाइन नै छ तर जुन मेडिकेसनहरू चाहिँ हामीले मेन्सन गरेको छ भन्दा त्यो सेल्फ मेडिकेट चाहिँ नगर्नु होला बिकज त्यसको एसोसिएटेड साइड इफेक्ट्सहरू धेरै नै छ होइन सो त्यो खानुपर्छ कि पर्दैन भनेर चाहिँ ओन्ली तपाईँको प्रिस्क्राइबर्सले फिजिसियनले मात्रै डिसाइड गर्न सक्छ सो तपाईँको क्वेसनमा आउँदाखेरि चाहिँ यस वेट लस गर्न कम्पेरेटिभली होइन अरू रिजनहरूले गर्दा भन्दा गाह्रो चाहिँ हुन्छ तर नट द्याट कि वेट लस हुँदैन भन्ने चाहिँ होइन लाइक अलिकति एक्स्ट्रा एफर्ट थोरै राख्नुपर्छ लाइक लाइफस्टाइल मोडिफिकेसन डाइटहरूमा चेन्जेस ल्याएर अनि साथसाथै एक्सर्साइजहरू पनि गर्दाखेरि चाहिँ तपाईँको वेट लस चाहिँ हुन्छ थ्याङ्क यू अस्मिताजी यहाँनिर एउटा क्वेसन थियो विपना शर्माजीको नर्मल युएसजीमा नर्मल देखिने त टिबिएसमा पनि देखिने चाहिँ किन हुन्छ भनेर यो क्वेसन एड्रेस भएको हो कि होइन उहाँले 3 चोटि पठाइसक्नु भयो यो क्वेसन मैले त सर्भाइकल क्यान्सरवाला चाहिँ भने होइन मलाई यो टिबिएसको चाहिँ अलिकति आइडिया भएन ए हजुर सो उहाँले यो टिबी भनेर चाहिँ के भन्नुभएको बुझिनँ क्या मैले खासमा यो टिबिएस भनेको चाहिँ ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड हो रहेछ अनि उहाँले चाहिँ सोध्नु भएको नर्मल युएससीमा नर्मल देखिने तर युटिबिएसमा देखिने चाहिँ किन हुन्छ भनेर भन्नुभएको छ अब नर्मल युएससी भनेको हामीले जस्ट माथि जस्ट रेगुलर अल्ट्रासाउन्ड हो त्यो भनेको चाहिँ तर टिबिएस भनेको चाहिँ भजाइनाकै अल्ट्रासाउन्ड भएको भएर त्यसमा चाहिँ देखिन सक्ने चान्सेस हुन्छ होला बढी यसमा चाहिँ यही आन्सर हुन्छ होला किनभने अल्ट्रासाउन्ड भनेको त हामीले जस्ट एउटा रेगुलर अल्ट्रासाउन्ड हुन्छ नि जस्तो त्यसमा चाहिँ हामीले होल एब्डोमेनको रिजन र लोवर एब्डोमेनको रिजन हेर्छौँ त्यो टिबिएस भनेको चाहिँ ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड भएको भजाइनाको स्पेसिफिक अल्ट्रासाउन्ड भएको भएर यसमा चाहिँ चान्सेस देखिन चान्सेस बढी हुन्छ भजाइनाको मात्र प्रब्लम्सहरू र डिजिजहरू र डिसअर्डरहरू चाहिँ यसबाट देखिन छ भन्ने चाहिँ जिज्ञासा छ भने सोध्नु भयो हुन्छ अनम्युट गरेरै सोध्नु भए पनि हुन्छ के छ ओके सो आई थिंक छैन सो अब सेसनलाई एन्ड गरौँ होला यतै सबैजनालाई यसरी शनिबारको दिन पनि समय निकालेर
यहाँ सहभागिता जनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो दुईटा स्पिकर अस्मिताजी र उपमाजीलाई पनि यस्तो इन्साइटफुल सेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब एकचोटि सबै कसरी मिल्छ भने चाहिँ भिडियो अन गरौँ अनि म एउटा स्क्रिनसट लिन्छु नि, हुन्छ? ओ च्याटमा पनि ओके, सो एकैछिन भिडियो अन गरिदिइराख्नु है। थ्याङ्क यू सबैजनालाई। थ्याङ्क यू सबैजना। नमस्ते। नमस्ते। सोसनालिटी बस्छ, अरू चाहिँ लिड गर्नुहुन्छ। स्पिकर पनि दुईजना बस्नु भयो भने चाहिँ एकैछिनलाई। हजुर, स्पिकर र हाम्रो बस्छ। प्रज्ञाजी, स्वस्तिकाजी, सुजिना, अत्सा, रूपाजीहरू चाहिँ हजुरहरूको सायद अडियो अफ छ कि होस्टले आई थिङ्क रिमुभ गर्न मिल्छ भने गरिदिँदा पनि हुन्छ होला अब सेसन एन्ड भइसकेपछि। हामी मात्र छ अप्ठ्यारो लाग्ने कि। अस्मिताजी र उपमाजी थ्याङ्क यू धेरै धेरै है, कस्तो राम्रो भयो सेसन। पनि थ्याङ्क यू हामीलाई अपर्च्युनिटी दिनुभयो फ्री टाइम युटिलाइज गर्नलाई। हजुरलाई त्यस्तो केही अप्ठ्यारो त भएन नि? भएन, लाइक मलाई चाहिँ लाइक तपाईँहरूको अनुसारले कस्तो थियो? वाज इट इन्साइटफुल? ठिकै थियो? वेल प्रेजेन्टेड? कस्तो थियो फिडब्याक? राम्रो, एकदम राम्रो थियो। आई मिन बुझ्ने नै थियो कि कस्तो थियो? मलाई चाहिँ लाइक के डर लागेको थियो भने हामीले अब भन्दाखेरि जेनरली हामीलाई बानी छ नि त मेडिकल टर्म्सहरू नै बढी युज गरेर भन्ने, सो अरूले बुझ्छ बुझ्दैन, अनि फेरि त्यसलाई नेपालीमा एक्सप्लेन गर्नको लागि चाहिँ लाइक धेरै नै टाइम लाग्ने भयो कि त्यो सेन्टेन्स नै आफूले के भन्न खोजेको त्यो मिनिङ नै इन्टरप्रेट नहुने जस्तै भयो। अनि फेरि त्यो आइडिया ड्रप गरेर होस् ल मेडिकल टर्म्सहरू नै युज गर्छु भनेर ब्याक टु त्यही भयो कि। यसमा चाहिँ त्यो इङ्ग्लिस नेपाली भएर चाहिँ अलिकति कन्फ्युजन भएछ। अनि पर्सनली मान्छेहरूले मलाई मेसेज पठाइरहेको थियो कि के अरे सरी सोनिका दी आई क्यान्ट बी एबल टु अटेन्ड बिकज आई डोन्ट अन्डरस्ट्यान्ड नेपाल ल्याङ्ग्वेज भनेर। बाहिरबाट नि आउँछ भने हामीलाई आइडिया नै भएन। अनि त्यही त यस्तो नि त अब मैले चाहिँ लाइक नेपालीमै हुन्छ भन्ने भयो बेसिक आइडिया नै, अन्त इङ्ग्लिसमा प्रिपेयर नगरेपछि त्यो लाइक इन्स्टेन्टली भन्नलाई कस्तो त्यो फ्लो नै नगएको जस्तै हुने कि अड्के भएको। त्यो चाहिँ कस्तो रियलाइज गरेको थियो कि हामीले अब ला यति बेला इङ्ग्लिसमा भन्नु भन्यो भने त अलिकति त्यो होइन स्मुथ हुँदैन नि त। नजाने त्यही त बाहिरको साथीहरूलाई भने चाहिँ थियो होइन, तर उनीहरूले अलिअलि नेपाली बुझिहाल्थ्यो अनि इङ्ग्लिस मिक्स पाइहाल्छ भनेर वास्ता गरेन कि त्यो। थ्याङ्क यू भेरी भेरी मच है, इन्साइटफुल एकदमै राम्रो फिडब्याक आयो। लाइभमा नि कतिजनाले हेरिरहनु भएको रहेछ, क्वेसन्सहरू सोध्नु भएको थियो, एकदम इन्टरेक्टिभ। आई गेस त्यो बिचमा एउटा क्वेसन्सहरू छुटेको थियो जस्तै लाग्यो। एकजनाले के सोधिरहनु भएको थियो त्यो आन्सर गर्दा गर्दा भ्याउँदैन रहेछ। आई मिन च्याट